नेपाल स्रष्टा समाजद्वारा आयोजित मेचीका गुन्जन नाम दिएको यो साहित्यिक कार्यक्रम म प्रारम्भ गर्ने अनुमति यहाँहरू सबैसँग चाहन्छु। म प्रारम्भमा यहाँहरूलाई हामी यो कार्यक्रम कसरी सञ्चालन गर्दैछौँ भन्ने कुरा पनि केही बताउँछु। तर हामीले आज बोलाएका केही साथीहरू हुनुहुन्थ्यो। टङ्क विकल्प आइपुगिसक्नु भएको छ। मुनाराज शेर्मा, सुन्दर कुरूप, प्रकाश थामसुहाङ र चाहिँ मिडियामा काम गर्नुहुने मायामृत्यु नेउपाने, उहाँलाई पनि मैले आग्रह गरेको थिएँ। अनि अमेरिकाबाट सीता पाण्डेलाई पनि हामीले आग्रह गरेका थियौँ। र झापा इलाममा सुनिएका नामहरू भएको कारणले गर्दा मैले राजेन्द्र सलभ र रमण घिमिरेलाई पनि मैले खबर चाहिँ गरेको थिएँ। उहाँहरू आइपुग्नु भएको छैन। उहाँहरूको अन्य कुनै व्यस्तता भएको कारणले गर्दा नआइपुग्नु भएको पनि हुनसक्छ। र आइपुग्नु भयो भने आज हामीले राजेन्द्र सुवेदीलाई पनि आग्रह गरेका छौँ। उहाँ आइपुग्नु भयो भने उहाँले, यदि उहाँ राजेन्द्र सुवेदी सर आइपुग्नु भएन भने आफूले पनि रचना वाचन गर्दै र आजका रचनाहरूमा देखिएका प्रवृत्तिहरूका बारेमा अलिकति छोटो संक्षिप्त आफ्नो विचारहरू राख्नका लागि म पुण्य सरलाई त्यो ढङ्गले पनि तयारी भइदिन म हार्दिक अनुरोध गर्दछु। र मैले शिव प्रणत रेग्मीलाई चाहिँ मैले के पनि आग्रह गरेँ भने शिव प्रणतलाई मैले स्क्रिनमा देखिरहेको छैन। शिव प्रणतलाई मैले आजका वाचन गरिएका रचनाहरूको रचनाकार र उहाँहरूको शीर्षक यसो टिप्नको लागि पनि मैले आग्रह चाहिँ गरेको थिएँ। नभए पुष्पाजी हुनुहुन्छ, पुष्पाजीले त्यो काममा सघाइदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। पुष्पाजी नेपाल स्रष्टा समाजको महासचिव पनि हुनुहुन्छ। उहाँ इलामको चेली हो। र म यो कार्यक्रमलाई यसरी प्रारम्भ गर्नुभन्दा अघि म यहाँहरूलाई चाहिँ अलिकति मेरो केही कुराहरू भन्न चाहन्छु। यहाँहरूलाई हामीले एउटा स्क्रिन म सेयर गर्न चाहन्छु। यहाँहरूले मेरो कम्प्युटरको स्क्रिन देख्नु भएको छ? मैले केही सामान्य हाम्रा नियम नबनाऊ, यो नियमभन्दा पनि अनुरोध हुने यी अनुरोधहरू म यहाँहरूलाई वाचन गर्न चाहन्छु। लौकथाकार भएछ है यहाँ। यो अस्ति लौकथाको थियो, त्यही भएर चाहिँ यहाँ आफ्नो रचना वाचन गर्नेले संक्षिप्त परिचयसहित सामान्यतया 3 मिनटभित्र हुने गरी वाचन गरिदिनुहोस्। मैले यसलाई स्टप गरेँ है। आफ्नो रचना वाचन गर्नेले 3 मिनटभित्र रचना वाचन गर्ने र 1.5 मिनटभित्र चाहिँ आफ्नो परिचय हुने गरी कमसेकम पनि 5 मिनटमा नबढ्ने गरी आफ्नो रचनाहरू वाचन गरिदिनुहोस्। हामी त्यो आग्रह गर्न चाहन्छौँ। यो रचनाहरू वाचन भइरहेको समयमा पछिल्लोतिरबाट कुनै पनि प्रकारको आवाजहरू आउने खालका कुराहरू नगरिदिनुहोस्। कसैको रेडियो टेलिभिजन त्यस्तो छ भने पनि त्यो आवाज आउने ठाउँमा चाहिँ नगरिदिनुहोस्। र अर्को कुरा, हाम्रो यहाँ बस्नेहरू हुन त हामी घर घरमा छौँ। घर घरमै भए पनि यो भिडियो रेकर्डिङ पनि हुन्छ र यहाँ उपस्थित भद्रमहिला तथा सज्जनवृन्दहरू पनि हुनुहुन्छ। त्यसैले आफू बस्दाखेरिमा बाहिर कार्यक्रमहरूमा जाने जस्तै एउटा मर्यादित पोसाकमा र मर्यादित किसिमको आसनमा बसिदिनु हुन हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। र आफूलाई केही कुरा बोल्न मन लाग्यो भने हात उठाएर अथवा चार्टको माध्यमबाट यहाँहरूले सञ्चालकलाई भनेर बोल्न सक्नुहुन्छ। र अनम्युट आफ्नो डिभाइस अनम्युट गरेर कृपया बोलिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो भिडियोमा रेकर्डिङ पनि भइरहेको कारणले गर्दा कसैले पनि ओभरल्याप गरेर एउटाले बोलिरहेको बेलामा अर्काले ओभरल्याप गरेर नबोलिदिनु भयो भने सभाको एउटा मर्यादा पनि हुन्छ। अनि त्यो ढङ्गले कार्यक्रम सञ्चालन होस् भन्ने हामी चाहन्छौँ। हामी अब धेरै कुराहरू नगरिकन हामी क्रमैसँग यो कार्यक्रमलाई हामी प्रारम्भ गर्ने अनुमति चाहन्छौँ। म अघिदेखि नै खगेन्द्र उठेर जानुभयो। खगेन्द्र खुसी, मलाई हतार छ भन्नुभएको कारणले गर्दा मैले उहाँको नाम लिन चाहेको थिएँ। खगेन्द्र अहिले बाहिर जानुभयो। लामा रचनाहरू वाचन नगरिदिन अनुरोध छ। रचना वाचन गर्दा त्यो कविता पनि हुनसक्छ, त्यो गीत पनि हुनसक्छ, त्यो गजल पनि हुनसक्छ,
कसैले लघुकथा ल्याउनु भएको छ भने लघुकथा पनि हुनसक्छ। हामी रचनाको किसिममा, रचनाको प्रकारमा यसलाई हामी सीमा गर्दैनौँ, तर आफ्नो समयभित्र रहिदिनुहोस्। साहित्यकार जुनसुकै विधामा भए पनि सर्जक भनेको सर्जक हो। म सबैभन्दा पहिला रचना वाचन गर्नको लागि चाहिँ म खगेन्द्रलाई भन्छु, तर खगेन्द्रलाई भनिसकेपछि तयारी भइदिन म केशव आचार्य भट्टमा जान्छु। त्योभन्दा अघि म अलिकति थोरै मेरो कविताको टुक्राबाट म यो प्रारम्भ गर्न चाहन्छु। एउटा लामो कविताको एउटा अंशबाट मैले प्रारम्भ गर्न चाहेँ। मेरो लामो कविता, आजको मान्छेको कविता भन्ने 10 पेज लामो कविता छ। 32-35वटा स्ट्यान्जाहरू छन्। त्यसमध्ये म 17 र 18 दुईवटा स्ट्यान्जा म यहाँहरूलाई पढ्न चाहन्छु। तिमीले कञ्चनजङ्घा देखेका छौ, रातो कञ्चनजङ्घा, बिहानीको पहिलो किरणको कञ्चनजङ्घा। तिमी स्विजरल्यान्डको सनराइजको गफ हाँक्छौ र कहिल्यै श्रीअन्तुसम्म पुग्न सकेनौ। तिम्रा आँखामा आल्पस नाच्ला, नेपल्स हाँस्ला, तर तिमीलाई थाम्सेर्कुको नाम थाहा छैन। माने भन्ज्याङ भनेको एउटा गाउँको नाम हो, छातीभित्रको गाउँ। त्यहाँको हावापानी तातो छ, छातीभित्र रगत हुन्छ। त्यहाँको माटो भल्किरहेछ, छातीभित्र मुटु हुन्छ। तिमी माने भन्ज्याङ सुन्छौ कि आफ्नो जिम्मा पनि सलबलाई सुम्पिएर तिमी मस्त निधाएका छौ। एउटा कविले नै नेपाल थाम्न थाल्यो भने तिमीहरूलाई जिउँदै चिहानमा गाडे के फरक पर्छ। तिमी मुर्दा मानिसहरूलाई सुस्ताको कथा सुनाउनु व्यर्थ हुनेछ। तिमीहरू किनुवा प्रमाणपत्रका भरमा स्वार्थका निम्ति फुकिने राष्ट्रियतामा नै ठिक छौ। मैले मुर्दा मानिसलाई चिनेको छैन, मैले मानिसलाई चिनेको छैन। यो 2044 सालमा आजको मान्छेको कविता शीर्षकमा लेखिएको कविताको एउटा अंश हो। त्यति बेला राजेन्द्र सलबले माने भन्ज्याङ 2044 भन्ने एउटा कविता लेखेका थिए। उनको कवितालाई पनि सङ्केत गरिएको हो। त्यो अहिलेको नेपाल भारतको परिस्थिति पनि उस्तै र यो कवितामा इलाम कता कता मेची आएको हुनाले यो कविताको यति अंश मैले यहाँहरूलाई वाचन गरेर यो गोष्ठीको प्रारम्भ गर्ने अनुमति चाहे। म अब आफ्नो रचना वाचनका लागि म खगेन्द्र खोसीलाई अनुरोध गर्छु। तपाईँको आफ्नै डिभाइसमा पनि म्युट भएको छ। खगेन्द्र, तपाईँ अनम्युट गर्नुहोस्। खगेन्द्र खोसी। खगेन्द्र खोसी, खगेन्द्र खोसीको नाम हामी सुनिरहेका छौँ कवितामा। खगेन्द्रजी, तपाईँको पालो हो, आफ्नो डिभाइस अनम्युट गर्नुहोस्। हुन्छ। नमस्कार सबैजनालाई नमस्कार छ। आज यसरी सृजना वाचन गर्न पाउँदा धेरै खुसी लागेको छ र पहिलो स्थानमा नै मैले यो समय प्राप्त गरेकी छु। म एउटा सृजना वाचन गर्छु। सानो परिचय मेरो नाम खगेन्द्र खोसी। म झापा चन्द्रगढी क्षेत्रमा बसोबास गर्छु र स्थानीय क्षेत्रमा भएका विविध कार्यक्रमहरूमा म सहभागी भइरहेकी छु। म विशेष गरेर मिडिया क्षेत्रमा साहित्यिक कार्यक्रम सञ्चालन गरिरहेकी छु। यस बेला आफ्नो एउटा युट्युब च्यानल खुसीको गाउँलाई पनि सञ्चालन गर्ने, अगाडि बढाउने जमर्को गरिरहेकी छु र साहित्यमा विशेष गरेर छन्दका कविताहरू म लेख्छु अनि वाचन गर्छु र कृतिका रूपमा चाहिँ मेरो आफ्नो कथा सङ्ग्रह, आमाको डायरी कथा सङ्ग्रह मैले अगाडि प्रकाशित गरिसकेकी छु र विभिन्न साहित्यिक कार्यक्रमहरू, साहित्यिक गतिविधिहरूमा म सहभागी भइरहेकै हुन्छु। सामाजिक सञ्जालबाट या त अब सहज अवस्थामा विभिन्न कार्यक्रमहरूमा प्रत्यक्ष रूपमा गएर चाहिँ आम झापाली अथवा देशभरिका साहित्यिक व्यक्तित्वहरूसँग विभिन्न साहित्यिक गतिविधिहरूमा म पनि सहभागी भइरहेकी हुन्छु र विशेष छन्दमा कविता लेख्छु, कथा पनि लेख्छु। कथा सङ्ग्रह निस्किएको छ मेरो र अहिले चाहिँ एउटा छन्दबद्ध गजल छ मेरो, भुवा। मैले अगाडि पनि भन्दै आएको सिर्जना नै हो यो म भन्छु। म सुरु गर्छु मेरो गजललाई। भुवा। भुवा भुवा
फूल हो रुखको फल हुन्न बुवा फूल हो रुखको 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 फल हुन्न बुवा नदी झैँ निकल हुन्न बुवा बहकिन्छ यता र उता नभमा बहकिन्छ यता बहकिन्छ यता बहकिन्छ यता र उता नभमा तर पासड झैँ तल हुन्न बुवा नदी झैँ निकल हुन्न बुवा बगरै भर झप पपलास फुलो बगरै भर झप बगरै भर झप बगरै भर झप पपलास फुलो तर टोसल नदी झैँ निकल हुआ तल सन्च हुने तल सन्च हुने तर सन्च हुने गुण हुन्छ तर मन कल्मसको हल हुन्न बुवा नदी झैँ निकल हुन्न बुवा भुवा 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 धन्यवाद सर यति नै हो धन्यवाद उहाँ हुनुहुन्थ्यो खगेन्द्र खुसी र उहाँको गजलको शीर्षक थियो भुवा अब यसपछि मैले अघि सम्बोधन गरे अनुरूप म केशव आचार्यलाई चाहिँ आफ्नो रचना वाचनका लागि अनुरोध गर्दछु विवेक निशानी कहाँ चाहिँ म पछि आउनेछु केशव आचार्य नमस्कार स्वर अलिकति चर्को अलि अगाडि केशव आचार्य तपाईको स्वर मधुरो आएको छ नमस्कार म केशव आचार्य झापामा बस्छु र गीत गजल कविताको साधना गर्छु र सामाजिक संस्थाहरूमा साहित्यिक संस्थाहरूमा आबद्ध छु र मलाई मेची अञ्चलमा सबैले चिन्नुहुन्छ मलाई लाग्छ मैले मेरो अरू धेरै परिचय दिइरहनु पर्छ जस्तो लाग्दैन आज यसरी नेपाल स्रष्टा समाजले फेरि पनि अघिल्लोचोटि पनि म प्रस्तुत भएको थिएँ र फेरि पनि मैले यो मौका पाएँ अरू साथीहरूसँग एउटा परिवारमा मेची अञ्चलका साथीहरूसँगै बसेर कविता सुनाउन पाउँदा असाध्य खुसी लागेको छ र यो मौका मेची अञ्चलको एरेन्ज गर्ने जिम्मा मलाई बिरान्जीले दिनुभएकोमा आभारी छु किनभने सम्पूर्ण साथीहरूलाई मैले सकेसम्म खबर गरेँ एकचोटि दुईचोटि तीनचोटि पनि अहिले पनि भर्खर मुनारा सरलाई मैले फोन गरेँ तपाईँ जोडिनुहोस् हामी जम्मै भेला भइसक्यौँ भनेर उहाँलाई प्राविधिक रूपले म अलि असफल भइरहेको छु मेरो मोबाइल खराब भएको छ ल्यापटपको पहुँचभन्दा अलिक पर छु तर उहाँ आउनु भएको छ भर्खरै प्रवेश गर्नुभयो आउनु भएछ स्वागत छ धन्यवाद छ र सबै साथीहरूलाई म एउटा कविता सुनाउँछु यो कविता केही पुरानो हो तर धेरै साथीहरूले सुन्नु भएको छैन पढ्नु पनि भएको छैन यो मेरो कविता सङ्ग्रहमा यो सङ्ग्रहित पनि छैन मेरा चाडा कृति प्रकाशित छन् केशव आचार्यका कविताहरू पहिलो कृति होइन दोस्रो कृति हो पहिलो कृति आचार विचार मुक्तक सङ्ग्रह दोस्रो कृति केशव आचार्यका कविताहरू यसलाई सासङ्ग प्रतिष्ठानले पागल यसलाई चाहिँ निर्माण प्रकाशन सिक्किमले प्रकाशन गरेको हो र श्रीमती शारदा आचार्यले एउटा मेरो एल्बम निकालिदिनु भएको छ पागल नै भन्ने त्यस एल्बममा 6 वटा गीतहरू सङ्ग्रहित छन् मेरा 23 वटा जति गीतहरू रेकर्डिङ भएका छन् र तीमध्ये अलिकति लोकप्रिय भएको प्राय तपाईँहरू सबैले सुन्नुभएको गजल छ पागल बनायो प्रिय यो दिल हरेर पागल बसन्ती रङ छरेर जादु गरेर पागल सबैले श्रोताहरूले सुनिरहनु भएको अलिकति लोकप्रिय भएको गजल हो यो
तर अहिले चाहिँ म गजल सुनाउँदिनँ, म एउटा कविता सुनाउँछु। मेरो साहित्यिक अभियान नै कविताबाट सुरु भएको। विधानजीहरू सल्लभजीहरूसँग सँगसँगै हामीले कविता यात्रा सुरु गरेका हौँ र सम्पूर्ण साथीहरूलाई यसरी सामूहिक रूपले हामी एकै ठाउँ बसेर कविता सुन्ने, कविता भन्ने यो कार्यक्रम जुराइदिनु भएकोमा फेरि पनि स्रष्टा समाज नेपाललाई धन्यवाद, विधान आचार्यलाई धेरै धेरै। नेपाल स्रष्टा समाज नेपाल अर्कै संस्था छ, हामी नेपाल स्रष्टा समाज। विधान आचार्यप्रति आभार प्रकट गर्छु कि मेची अञ्चललाई यसरी स्थान दिनुभयो। र मेरो कविताको शीर्षक छ अक्षरमा उनी। उनको रूप रङले मोहित भएको होइन म, उनको रूप रङले मोहित भएको होइन म, उनको वैशमा पनि आकर्षित भएको होइन म, तर उनले मलाई मोहनी लगाएकी छन्। मेरो जिन्दगीमा सुगन्धित फूल भएर उनी मगमगाएकी छन्। उनी मेरी जननी होइनन्, छोरी होइनन्, प्रेमिका होइनन्, पत्नी पनि होइनन्, अर्थात् उनी मेरो कुनै साइनो सम्बन्ध भित्र नै छैनन्, तथापि मेरो आराधनामा उनै छन्, मेरो साधनामा उनै छन्। हर पल हर क्षण मेरो मन मस्तिष्कमा उनी घुमिरहन्छन्, सपनीमा पनि सुटुक्क आएर मलाई छुमिरहन्छन्। मैले उनलाई मेरो जीवनको आरोह अवरोह बताए पनि हुन्छ, नबताए पनि हुन्छ। उनी प्रतिको मेरो सम्पूर्ण आकर्षण, सम्पूर्ण समर्पण जताए पनि हुन्छ, नजताए पनि हुन्छ। उनलाई बोलीमा म घोलेर फकाए पनि केही फरक छैन, बिना कारण जुरुक्क उचालेर यता सार्दै उता सार्दै सताए पनि केही फरक छैन। यद्यपि मेरो सृजनाकी मूल हुने हुन्, मेरो मन मन्दिरमा चढाउने फुल हुने। उनलाई मैले भावनाको रङमा रङ्गाएर घाम बनाए पनि ठिकै छ। उनलाई मैले भावनाका रङमा रङ्गाएर घाम बनाए पनि ठिकै छ, जुन बनाए पनि ठिकै छ, फलाम बनाए पनि ठिकै छ, सुन बनाए पनि ठिकै छ। गीत गजलमा घोलेर मैले उनलाई सङ्गीतको मिठो धुन बनाए पनि ठिकै छ। उनी उज्यालो भएर मेरो जीवनमा पोखिन्छन्, उसै गरी एउटा अनुपम दृश्य भएर मेरो आँखामा ठोकिन्छन्, उसै गरी ठोकिन्छन्। उसै गरी उनको संवेग नै मौनता पो हो कि, उनको आवेग नै मुस्कान पो हो कि। जति बुझ्न खोज्यो त्यति नै नबुझिने जस्ती, जति पाउन खोज्यो त्यति नै नपाइने जस्ती। तर मेरो जीवनलाई सुन्दर र सार्थक बनाउन जीवनभरि नै उनै नै चाहिने जस्ती। मेरो जीवनको हरेक बिहान उनीबाटै सुरु हुन्छ र हरेक साँझ उनीमै पुगेर सिद्धिन्छ। उनको परिचय खुलेकै छ र पनि म चिन्दिनँ र चिनिन पनि भन्दिनँ, तर लाग्छ मलाई उनी मेरी जिजीविसा हुन्, मेरो अध्ययन कक्षामा सजिएकी उनी मेरी मोनालिसा। वाह वाह वाह, अध्ययन कक्षामा सजिएको जिजीविसा चाहिँ त्यस्तो महत्त्वपूर्ण। ल, खुसी लाग्यो, राम्रो। अब यो मैले अरूलाई म्युट गरेको कारणले सबैको ताली तपाईँ सुन्न पाउनुहुन्न। म एकजनाले ताली बजाएको देख्नु हो भने पनि हाम्रो घर घरबाट ताली आछ है भनेर जान्नु होला। सबैलाई मैले त्यो हार्दिक आग्रह गरेँ। म अहिले चाहिँ मुनाराज शेर्मा पनि आउनु भएको थियो, उहाँ फेरि जानु भयो जस्तो लाग्यो मलाई। दीपक लोहनी पनि आउनु भएको छ। दीपक लोहनी चाहिँ एकजना पत्रकार हुनुहुन्छ, आफै पनि सर्जक हुनुहुन्छ। उहाँलाई आजको केही टिपोट गर्नको लागि पनि हामीले आग्रह पनि गरेका छौँ। त्यसो त शिवरेग्मी प्रणतलाई पनि मैले हार्दिक आग्रह गरेँ, पछि दिपकजीले जोइन गर्नुभएको छ। तपाईँहरू दुवैजनाले गर्नुभएको टिपोट चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यति मात्र नभएर पुण्य सरले समेत पछिको अन्तिमको सानो समीक्षात्मक टिप्पणीका लागि पक्कै पनि केही न केही टिपोट गर्नुभएको होला भन्ने मेरो आग्रह छ। मैले चार्टबाट सन्देश पठाउने गर्छु। मैले शिशिर भट्टराईजीलाई मैले सन्देश पठाएको थिएँ, तपाईँले नोटिस गर्नुभयो कि गर्नु भएन। त्यसपछि म शिशिर भट्टराईलाई आफ्नो रचना वाचन गर्न मैले आग्रह गरेँ र शिशिर भट्टराईजी पछि तयारी भएर बस्दिनको लागि चाहिँ म शिव रेग्मी प्रणतलाई भन्छु है। शिशिर भट्टराईजी, त्यसपछि शिव रेग्मी प्रणत। शिशिरजी, तपाईँ आफ्नो डिभाइसको अनम्युट गर्नुहोस् त डिभाइसलाई। शिशिरजी सुन्नु भएको छ? शिशिर भट्टराई, शिशिर सुन्नु भएको छ हामीलाई? सुन्दैछु। यहाँहरू सबैमा हार्दिक नमस्कार। नेपाल स्रष्टा समाजमा जोडिएर आफ्नो सिर्जनाहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा संस्थाप्रति आभार व्यक्त गर्दै म शिशिर भट्टराई, मेरो घर इलाम, पेसाले शिक्षक,
यति मात्रै भने बाँकी सिर्जना बोल्छु। एउटा गजल सुनाउँछु। जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, याद राखौं मेचीकाले सारा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्। सगरमाथा त्यो लुम्बिनी खोज्नु पर्ला अन्तै, सगरमाथा त्यो लुम्बिनी खोज्नु पर्ला अन्तै, प्रकृतिको उपहार रारा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, याद मेचीकाले सारा बेच्न सक्छन्। ढुङ्गा भित्र जसले ईश्वर देख्छ उसैले नै, ढुङ्गा भित्र जसले ईश्वर देख्छ उसैले नि, मन्दिर मस्जिद गुम्बाहरूका गारा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, याद राखौं मेचीकाले सारा बेच्न सक्छन्। आँखा छल्न पाए पुग्छ गरे जस्तो गर्दै, आँखा छल्न पाए पुग्छ गरे जस्तो गर्दै, धरान मुडो चढाएर आरा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, याद राखौं मेचीकाले सारा बेच्न सक्छन्। डम्फु चण्डी धन्नासँगै रोदी बिर्सिएर, डम्फु चण्डी धन्नासँगै रोदी बिर्सिएर, संस्कार आफ्नै अनि आफ्नै पारा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, याद राखौं मेचीकाले सारा बेच्न सक्छन्। भन्छौं हिमाल पहाड तराए कोही छैन पराए, भन्छौं हिमाल पहाड तराए कोही छैन पराए, मौका मिले यही हाम्रो नारा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, राखौं मेचीकाले सारा बेच्न सक्छन्। आफ्नै मन बिरानो भो उल्टो जमाना छ, आफ्नै मन बिरानो भो उल्टो जमाना छ, झुक्याएर सबैभन्दा प्यारा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, याद राखौं मेचीकाले सारा बेच्न सक्छन्। के आधार छ विश्वास गर्न महल बस्नेहरूसँग, के आधार छ विश्वास गर्ने महल बस्नेहरूसँग, भर्खर बन्या संविधानको धारा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, याद राखौं मेचीकाले सारा बेच्न सक्छन्। टनकपुर झैं इलाम बिक्यो बिके थुप्रै सुस्ताहरू, अन्तिम शेर। टनकपुर झैं इलाम बिक्यो बिके थुप्रै सुस्ताहरू, लोकतन्त्रमा अब अझै बारा बेच्न सक्छन्, जुन बेच्न सक्छन् यहाँ तारा बेच्न सक्छन्, याद राखौं मेचीकाले सारा बेच्न सक्छन्, याद राखौं मेचीकाले सारा बेच्न सक्छन्। हस्, धन्यवाद। राम्रो, ल धन्यवाद। म अघि भने जस्तै म यसपछि चाहिँ शिव रेग्मी प्रणत। आफ्नो डिभाइस अनम्युट, पढिसकेकाले आफ्नो डिभाइस म्युट। अनम्युट भयो दाजु? ठिक छ, ठिक छ। नमस्कार, म शिव रेग्मी प्रणत। मेरो घर झापा, मूल घर खोदनाबारी हो र म अहिलेको मेरो कार्यक्षेत्र दमक हो। दमक बहुमुखी क्याम्पस र एउटा विद्यालयमा पढाउने काम गर्छु र मेरो पेसा अध्यापन शिक्षण हो। र म अब चाहिँ सोझै कवितामा प्रवेश गर्छु। मेरो कविताको शीर्षक मुर्दा शान्ति। मैले अस्ति वालहरुमा पनि हालेको थिएँ, त्यही मुर्दा शान्ति। शहरमा एकदम सन्नाटा छाएको छ, शान्ति छाएको छ। पर परसम्म केही देखिँदैन, कोही देखिँदैन। छिटपुट सेना पुलिसका जवानहरू शालिक भएर उभिएका छन्। निकै पर परका रुखमा बसेका चराका आवाजहरू पनि कानसम्म टड्कारै आइपुगेका छन्।
पर गल्लीमा कतै कुकुरहरू एकोहोरो रहिरहेका छन्। आवाज त्रासमय भएर मुटुमा धक्का लगाइरहेछ। आँखाले भ्याएसम्म क्षितिजसम्मका सबै दृश्यहरू अविचलित देखिएका छन्। यस बेला सहरमा मुर्दा शान्ति छाएको छ। यस्तो लागिरहेछ ठुलो विस्फोट हुनु अघिको सन्नाटा हो यो, ठुलो आँधी आउनु अघिको शून्यता हो यो, र महाप्रलय मच्चिनु अघिको मौन धारण हो यो। यस्तो लागिरहेछ एकैपटक यो सबै ध्वस्त हुन्छ, हाम्रा ज्ञानहरू एकैपटक विसर्जित हुन्छन्, फेरि हामीले अमिमाबाट विकसित हुनुपर्ने छ। यस्तो लागिरहेछ हामीले हाम्रा आफन्तहरूलाई सम्झिने यो अन्तिम क्षण हो, हामीले हाम्रा राम्रा कामहरू सम्झिने यो सन्तुष्टिको अन्तिम बेला हो, हामीले हाम्रा नराम्रा कामका लागि पश्चाताप गर्ने यो याम हो। यस्तो लागिरहेछ कुनै घरमा समवेदना दिन लाम लागिरहेका छौँ। आफन्त छरछिमेक इष्टमित्र सबै मौन छन्। कुनै घरभित्र कोही मरेको छ, सबै अड्कलबाजीमा छन्, पुलिसलाई पर्खेर बसेका छन्। कुनै घरमा आगो लागेको छ र आँगनमा बाढी पसेको छ, झ्यालबाट हेरेर मान्छेहरू चिच्याइरहेका छन्। यस्तो लागिरहेछ मलाई कसैले जङ्गलका बीचमा लगेर छोडेको छ। मैलाई हेरेर पर बाघ पर्खिरहेको छ। म भागिरहेछु अगाडि अगाडि, पछाडि पछाडि शिकारी कुकुरहरू मेरो रगतको प्यासमा दौडिरहेका छन्। म गन्तव्यहीन भागिरहेछु जताततै। पर कुइनेटोबाट तीरले हान्न कोही मलाई ढोकिरहेको छ। यस बेला सहरमा मुर्दा शान्ति छाएको छ। यस्तो लागिरहेछ सबै घरभित्र छन् तर कोही छैन। यस्तो लागिरहेछ सबै हेरिरहेका छन् तर कसैले देखेका छैनन्। यस्तो लागिरहेछ सबैले अनुभूति गरिरहेका छन् तर कसैले बुझेका छैनन्। यस्तो लागिरहेछ आकाश ढाक्ने गरी समुद्र उर्लनु अघिको सन्नाटा हो यो, आवाज पुर्ने गरी हिमाल बग्नु अघिको सन्नाटा हो यो, भुइँचालो जानु अघि स्तब्ध भएको हावाको गति हो यो। प्रिय आफन्त सहरमा मुर्दा शान्ति छाएको छ। गाउँमा यस बखत कस्तो छ? आमा, बालक, भ्रूण, शुक्रकीट हुँदै फेरि हावामा विलिन हुने कुनै बाटो छैन। अहिले यहाँ त्रास छ। सहरमा यस बखत मुर्दा शान्ति छाएको छ। म मुर्दा शान्तिबाट मुक्त हुन चाहन्छु। धन्यवाद। वाचन गर्दै हुनुहुन्थ्यो शिव रेग्मी प्रणत, उहाँको शीर्षक थियो मुर्दा शान्ति। मैले चार्टबाट खबर गरिसकेको छु मधु केरुङलाई आफ्नो रचना वाचनका लागि। मधु केरुङ पछि चाहिँ म लीला अनमोलबाट आउनेछु। लीला अनमोल तयारी भएर बसिदिनुहोस्। मधु केरुङ। सबैमा शुभ नमस्ते। मेरो आवाज सुन्दै हुनुहुन्छ? एकदम पर्फेक्ट। म मधु केरुङ, घर 5 थरको याङनाम, हाल बसाइ फिदेन बजारमा। म भाषा, साहित्य, कला, चलचित्रसँग सम्बन्धित छु। पेसा चाहिँ 5 थर बहुमुखी क्याम्पसमा प्राध्यापन गर्छु। मैले पढ्ने अरू सम्बोधन चाहिँ गरिनँ, उहाँहरूले चाहिँ सम्बोधन गर्थे, सबै सम्बोधन मेरो पनि हो, त्यो सम्झिदिनु होला। कविताको शीर्षक छ यो शताब्दीको मानिस। सुक्खा खरबारीहरूमा दौडिरहेको आगोसँग दौडन सिक, फक्ताङलुङमा थुरिने तास जस्तै गतिवान हुन सिक, छातीभरि उमारेर अभूतपूर्व ऊर्जा प्रकम्पित बनाइदेऊ ब्रह्माण्ड, मुठी कस, हिम्मत गर, साहस गर, तिमी महान मानिस हौ यो शताब्दीको मानिस। तिमी त पहाडको काखमा बग्ने कञ्चन पानी पिउने मानिस हौ, तिमी त भिरको मह खाने मानिस हौ, हस्तक्षेपी हत्केलाहरू भाँचेर दौरा बनाउन सक्छौ, दमनकारी खुट्टाहरू काटेर आगो बल्न सक्छौ, तिमी भित्र अजस्र भावनाको मुहान छ, तातो पसिना र रगतले यो माटो लपक्क भिजाउन सक्छौ। हरदम यो भूमिको रक्षार्थ लडिरहने युगान्तकारी योद्धा हौ तिमी, निमेष दुश्मनहरूलाई धुलिसात बनाउन सक्छौ। आँट गर, साहस गर, अन्तिम फुल सकेर त्यस अनुहार विरुद्ध जिहाद छेड, त्यस एकल चिन्तन र मानवतामाथि धावा बोल, तिमी बलवान मानिस हौ यो शताब्दीको मानिस। तिमी बलवान मानिस हौ यो शताब्दीको मानिस। कुपुत्रको हत्केलाले निचोरेर
हेलो पढ्नुहोस् तपाईहरुको रिसोर्स लो भनेर आयो पढ्नुहोस् कविता पढ्नुहोस् कुपुत्रको हत्केलाले निचोरेर सिधाङ बनाउन तयार छ मालिक स्वतन्त्रताको मुन्टो बटाडेर शिर झुकाइदिन व्यस्त छ शासक उसकै नङ्ग्राहरूले कोपरेर विरूप नक्सामा परिणत गरिदिएको छ तिम्रो खास अनुहार षड्यन्त्रको बर्कोले छोपेर खेल्छ चटकी खेल सम्झौताको ताम्र पत्रहरूमा अब को मन्जुर हुन्छ हस्ताक्षर गर्न सहजै कुल्ची मागेर टाउकोमा अब को पत्थर भएर बस्न सक्छ सहजै यो पृथ्वीको कुना काप्चासम्म न्यायको छाया मडारिन थालिसक्यो बाँसुरीका पालहरूबाट परिवर्तनको भोक मिश्रित धुनहरू गुन्जिन थालिसक्यो दुश्मनहरूको लासमाथि उभिएर भुइँमान्छेहरूको झण्डा फरफराइदेऊ तिमी शक्तिशाली मानिस हौ यो शताब्दीको मानिस समयको कान्लाहरूमा युद्ध विभीषिकाको कालो धुवा सुँघेर हुँदैन आफ्नो अनुहार नदेखिने समस्त ऐनाहरूलाई पत्थरले बजारेर फुट्टाउने हिम्मत गर आमाको अस्मिता लुट्न तल्लीन डाँगाहरूलाई माउलोमा बाँधेर तरवारले छप्काउन सक्छौ कि उत्तराधुनिक ग्यास चेम्बरमा पोल्न सक्छौ तिमी बहादुर मानिस हौ यो शताब्दीको मानिस यी अमुक मानिसहरू हुन् यिनीहरूले इन्द्रधनुष आफ्नो गोजीमा खाँदेर हिँडेका छन् ती मानिसहरू यिनीहरू नै हुन् हाम्रो जुन तारा चोरी लगेर शताब्दीको उज्यालो निधारमा चम्कै हिँडेका छन् यी अमुक मानिसहरू हुन् यिनीहरूले इन्द्रधनुष आफ्नो गोजीमा खाँदेर हिँडेका छन् ती मानिसहरू यिनीहरू नै हुन् हाम्रो जुन घाम चोरी लगेर शताब्दीको उज्यालो निधारमा चम्कै हिँडेका छन् हाम्रो नलिहार चुसी खान पलिएकाहरू मन्दिरदेखि घुम्ने बेतसम्म छन् यिनीहरूको बोल्ने भाषा इसारामा अर्कै छ यिनीहरूले सोच्ने तरिका बिल्कुल फरक छ यिनीहरू अलग छन् अलग चिन ती मानिसहरूलाई आखिर को हुन् तिमी बुद्धिमान मानिस हौ यो शताब्दीको मानिस इतिहासको हरेक गर्तमा तिमीलाई नङ्गे रहेका छन् आजसम्म तिम्री आमाको अस्मिता लुटिरहेका छन् तिमीलाई षड्यन्त्रको हाँडीमा हालेर निरन्तर घुटिरहेका छन् सपना र भ्रमहरूबाट बाहिर निस्केर अन्तिम पल्ट सोचिदेऊ तिमी दूरदर्शी मानिस हौ यो शताब्दीको मानिस नमस्कार राम्रो यो शताब्दीको दूरदर्शी मानिसको बारेमा हामीले कविता सुन्यौं मैले अघि राम्रो छ अध्यक्षजी मैले अघि सम्बोधन गरे अनुसार अब म लीला अनमोलतिर गएँ लीला अनमोल ल तपाईको अनम्युट भयो बोल्नुस् सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार छ विधान सर यहाँले जुन प्रविधिको सुन्दर उपलब्धि साहित्यिक यो भलाको सारी सञ्चालन गर्नुभएको छ यो सुन्दर कर्मको लागि मेरो चाहिँ एकदम सलाम छ यहाँलाई र नेपाल स्रष्टा समाजले यो कार्य गरिरहेको छ यसको निरन्तरताको मङ्गलमय शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु म लीला अनमोल झापा बिर्तामोलमा बस्छु र यहीँ बसेर साहित्यिक सृजनाहरू गरिरहन्छु रेडियो विराट 88.5 मेगाहर्ज यो मेरो आफ्नो रेडियो स्टेसन हो यहाँ बसेर मैले बोल्ने कर्म गर्छु त्योभन्दा ज्यादा अरू कुनै कर्म छैन मेरो लेख्नु र बोल्नु नै जिन्दगी यहाँसम्म आइपुगेको छ कविता लेख्छु कवितालाई अत्यन्तै प्रेम गर्छु यदि मैले कविता लेख्न सकिनँ भने म हुन्न जस्तो लाग्छ मलाई यसका अलावा अहिले यो लकडाउनको अवस्थामा एउटा उपन्यास लेख्ने प्रयास गरिरहेकी छु हेर्नु कहिलेसम्म पुग्छ थाहा छैन मेरा दुईवटा कृतिहरू प्रकाशित भएका छन् पहिलो कृति छ बाँसुरी कविता संग्रह 2060 सालमा प्रकाशित भएको त्यसैगरी दोस्रो कृति रहेको छ गजल संग्रह दुख्छ भन्ने नामको गजल संग्रह छ यी दुईवटा मेरा कृतिहरू हुन् र कविता अलिक ज्यादा मनपर्छ मन त साहित्यका सबै सृजनाहरू मनपर्छन् तथापि पनि कवितालाई बढी नै प्रेम गर्छु म त्यसैले यो जुन प्लेटफर्म दिनुभएको छ म विधान सरलाई फेरि पनि एकपटक हृदय उछ्याएर धन्यवाद भन्न चाहन्छु हामीले 4 जना स्रष्टाहरूका सुन्दर सृजनाहरू सुनिसकेका छौं मधुजीको भर्खरै मैले सुने राम्रो कविता सृजना गर्नुभएको थियो र म मेरो कविता पढ्छु धेरै पनि कुराकानी नगरिकन किनभने हामी लाइनमा धेरै जना छौं त्यसैले समयको बर्बादी गर्दिन मेरो कविताको शीर्षक रहेको छ देश भनेको के हो भर्खर हजुर देश भनेको के हो मेरो कविताको शीर्षक हो भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी आमा देश भनेको के हो भर्खर स्कुल जाँदै गरेकी मेरी सानी छोरीले सोधी आमा देश भनेको के हो मैले लेख्ने कापी हो कि मैले लगाएको नाना हो देश मैले लेख्ने कापी हो कि मैले लगाएको नाना हो देश कि पल्ला घरको अंकलले हिजो मिर्जालाई खेल्न भनेर ल्याएको त्यो ठूलो भकुण्डो हो देश आमा देश भनेको के हो उसका यी प्रश्नहरूमा अनुत्तरित म आफैलाई फेरि सोधे एकपटक कि देश भनेको के हो
देश देश सिमाना हो कि आमाले हरेक रात देश सिमाना हो कि आमाले हरेक रात चुइएको छानोबाट देख्ने चिसो सपना हो। भूकम्पबाट पीडित बनेका र अझै राहत नपुगेर भोकभोकै मर्दै गरेका साना नानीहरूको अभाव हो कि देश, कि त्यसकै नाममा आएको राहत सामग्रीको भ्रष्टाचार हो देश। देश भनेको के हो? देश भनेको के हो? जाडोमा लुकलुक काम्दै गरेका केचनाका मुसहर बस्तीका वृद्ध वृद्धाको आशाको केन्द्र हो कि, वा औषधि नपाएर मृत्युको समय पर्खिरहेकी भिरकुने डाँडाकी गर्भवती किशोरी ललिता चामलिङको भविष्य हो देश। देश भनेको के हो? देश भनेको राष्ट्रको ढिकुटी रित्याएर विदेशका ठुलठुला हस्पिटलहरूमा उपचार गर्ने शानदार परिपाटी पो हो कि? खै के भनौँ थाहा छैन छोरी। भर्खरै आफ्नै काकाबाट बलात्कृत भएकी 6 वर्षीय छुनु गौतमको निर्दोष आँखा हो कि देश, कि शक्तिको उन्मादले न्यायको पन्जाबाट फुस्किएको आफ्नै काकाको बलात्कारी अनुहारलाई टुलु टुलु पुनः अभिभावक ठानी उ हेरिरहन्छे। मलाई त लाग्छ छोरी, मलाई त लाग्छ छल छामको पालिस लगाएर शिर ठाडो गरी हिँड्ने वर्तमानको घिन लाग्दो परिवेश हो देश। न्याय मरेर दुर्गन्धित भएको अप्ठ्यारो समय हो देश। अझै पनि स्वयं म धर्ममा छु कि देश भनेको के हो? साउदी, कतार, दुबईका कम्पनीहरूमा अवतरण भएका हाम्रा दाजुभाइ दिदी बहिनीहरूको बाध्यात्मक पसिना पो हो कि, वा ठमेलका रेस्टुराँहरूमा ठुम्का गिराले भन्दै उत्ताउलो नृत्य गरिरहेका सपना, आर्जु र पवित्रहरूको अपवित्र संस्कार हो देश। खै के भनौँ, हत्या, हिंसा, चोरी, डकैती, बलात्कार र भ्रष्टाचारको दियो सल्काएर राजनीतिक भागभण्डाको उज्यालोमा निर्वाध उफ्रिरहने सत्ता लोलुपहरूको हो देश। मलाई त लाग्छ छोरी, मलाई त लाग्छ छोरी, तिमीहरू निर्विवाद निष्फिक्री मुस्कुराउँदै साँझ बिहान खुसीको भकुण्डो उफार्ने स्वतन्त्र आँगन हो देश। गरिबको चुलोमा एक छाक खान पाउनु हो देश। समग्र नेपालीको साझा खुसी हो देश। जातीयताका नाममा छ्यत विच्छेद पारेर अंशबन्डामा पाउने सानो माटोको टुक्रा हो कि देश। खै म त अझै भ्रममा छु, वा देशको नेतृत्व तहमा रहेकाहरूको चलखेल गर्ने अखडा हो देश। मलाई त लाग्छ भण्डारी बाजे र वीर बहादुर नेमाङहरूको रातभरि धान नाच्ने पवित्र भूमि हो देश। मलाई त लाग्छ छोरी, भण्डारी बाजे र वीर बहादुर नेमाङहरूको रातभरि धान नाच्ने पवित्र भूमि हो देश। चन्द्रकुमारी शेर्मा, राधा देवी पौडेल र मगर्नी भाउजूहरूको मिलन बिन्दु हो देश। चेतना भया छोरी, चेतना भया छोरी, 36 वर्णको साझा फुलबारी बनाउने तिम्रा जिजु बाजेहरूको त्याग, तपस्या र बलिदानीको पराकाष्ठा हो देश, जहाँ सबै जाति, भाषा र सम्प्रदायका मानिसहरू मुस्कुराउन पाउन्। हो छोरी, देश भनेको त्यही हो। हो छोरी, देश भनेको त्यही हो, जहाँ तिमी हामी सबै मिली एकताको मिठो गीत गाउन सकौं। हो छोरी, देश भनेको त्यही हो, जहाँ तिमी हामी सबै मिली एकताको मिठो गीत गाउन सकौं। धन्यवाद विधान सर। धन्यवाद लीला, राम्रो कविता सुन्यो। देश भनेको के हो, एउटा छोरीको मुखबाट बोल्न लगाएको, त्यो पनि मन पर्यो उसको प्रश्न। म अब विवेक निशानीलाई तपाईँ तयार हुँदै हुनुहोस्, त्यो बिचमा म 2-3टा सूचनाहरू गर्न चाहे। पहिलो सूचना प्रकाश बडा थोकी, तपाईँले सुन्नुहोस्। प्रकाश बडा थोकी, तपाईँ मोबाइल लिएर घुमिरहनु भएको छ र तपाईँको मोबाइलले समातेका सबै दृश्यहरू हाम्रो भिडियोमा कैद भएको छ। मोबाइल एक ठाउँमा स्थिर गर्नुहोस् र आफू उज्यालोपट्टि फर्केर बसिदिनुहोस्। तपाईँले मोबाइल स्थिर गर्नै पर्छ। जबसम्म तपाईँको मोबाइल स्थिर हुँदैन, हाम्रो यो सबै भिडियोमा तपाईँ घुम्नुभएका हिँड्नुभएका ठाउँहरू आएको छ, त्यो त्यति राम्रो लागेन। एक कुरा मैले अनुरोध गरेँ। दोस्रो कुरो, मुनाराज शेर्मा र टङ्क विकल्पलाई पनि मैले स्वागत गर्न चाहेँ। यहाँहरूको मोबाइल यस्तो ठाडो अवस्थामा रहेको छ, मिल्छ भने त्यो मोबाइललाई तेर्सो बनाउनुहोस्। तेर्सो बनाएपछि तपाईँहरूको दृश्य देखिने पटलको दायाँ र बायाँ कालो भाग धेरै आउँदैन। त्यसैले यो तेर्सो बनाएर राख्नुहोस् र आफूले त्यो मोबाइल धेरै नचलाइराख्नुहोस्। मोबाइल तलपट्टि भयो भने पनि अनुहार तलबाट आउँछ। सिधा आफ्नो समानान्तरमा राख्नुभयो भने भिडियोमा राम्रो आउँछ। मोबाइल लिएर नहिँड्नुहोस्। अब यो यति कुरा मैले भन्दै यहाँहरूलाई किन हामी भिडियो पनि खिचिरहेछौँ। टङ्क सरले अझै पनि मोबाइललाई तेर्सो बनाउनुहोस्, उहाँको अझै पनि ठाडो छ। तेर्सो बनाउनु भयो भने राम्रो हुन्छ, त्यो भरिको आउँछ चित्र। अनि अहिले ठिक छ, अहिले ठिक छ, अहिले यो पोजिसनमा बस्नुहोस्। अब यति कुरा भनिसकेपछि
म विवेक निशानी भाइतिर आएँ। मैले यति बोलिन्जेल तपाईँ पक्कै पनि तयार हुनुभयो होला। त्यो तपाईँलाई तयारीको लागि समय पनि दिएको हो। एक खालको चलाखी पनि हो मेरो। धन्यवाद। सम्पूर्णमा नमस्कार। विवेक निशानी पछि चाहिँ सन्देश सुब्बा तयार हुनुहोस् है। दुई दुईजना भएको स्क्रिनलाई म सिध्याउँदै जान चाहे। धन्यवाद। सम्पूर्णमा नयाँ नयाँ अनुहारहरू चिन्छु, पुरानो पुरानो पनि चिनिरहेको छु। सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। धेरै बोलिराख्न आउँदैन। मेरो आवाज आइरहेछ? एकदम राम्रो, पर्फेक्ट। हस्, म सिधासिधी कविता सुनाउँछु। अघि बुवाले पनि प्रेमिल कविता सुनाउनु भयो। बुवाकै नाति हुँ म पनि प्रेम बोल्छु। मेरो कविताको शीर्षक याद। कविता यसरी सुरु हुन्छ। साँच्चै कति मिठा छ नि ती हाम्रा यादहरू। यो साइन्स स्टुडेन्टले कविता लेख्यो भने कसरी लेख्छन् भन्ने कुरा। साँच्चै कति मिठा छ नि ती हाम्रा यादहरू। बेला बेला म तिम्रो मेरो प्रेम कहानी सोच्ने गर्छु। बेला बेला म तिम्रो मेरो प्रेम कहानी सोच्ने गर्छु। याद गर्छु त्यो दिन त्यो बसको यात्रा। याद गर्छु त्यो दिन त्यो बसको यात्रा। पहिलो नजर तिमीमाथि। तिम्रो केस हावाले मेरो फेसमा परेपछि म फ्रेस हुने गर्थेँ। तिम्रो केस हावाले मेरो फेसमा परेपछि म फ्रेस हुने गर्थेँ। अनि फेस टु फेस गर्न मन लाग्थ्यो तिमीसँग। लाग्थ्यो मेरो मन्जिल यही हो, मेरो यात्रा यति हो। फेरि देखादेख हेराहेर हुन थाल्यो। तिमी पर बस्थ्यौ, म ओर बसेर हेर्ने गर्थेँ तिमीलाई। तिमी पर बस्थ्यौ, म ओर बसेर हेर्ने गर्थेँ तिमीलाई। जसरी त्यो सूर्यमुखी फुल सूर्य जता फर्किन्छ, जसरी त्यो सूर्यमुखी फुल सूर्य जता फर्किन्छ त्यतै ढल्किन्छ। जसरी त्यो सूर्यमुखी फुल सूर्य जता फर्कियो त्यतै ढल्किन्छ। त्यसरी नै तिमी जता फर्किन्थ्यौ आँखासँगै पनि त्यतै ढल्किन्थ्यौ। त्यसो हुँदाहुँदै खोइ कति बेला जसरी दुई विपरीत चुम्बकीय वस्तुहरू नजिक हुँदा एक आपसमा जोडिन पुग्छन् नि, त्यसरी नै तिम्रो मन अनि मेरो मन ती चुम्बकीय वस्तु जस्तै भए, जोडिए। अब भने हाइड्रोजन र अक्सिजन मिलेर पानी भए जस्तै, हाइड्रोजन र अक्सिजन मिलेर पानी भए जस्तै आँखाको नानी भयो तिम्रो मेरो माया पनि। तर पनि खोइ किन हो तिमीलाई कहिलेकाहीँ फकाउँछ कि जस्तो लागेर होला। तिमी रिसाउने पनि गर्थ्यौ मसँग, याद छ? तिमी फकाउँछ कि जस्तो लागेर होला, रिसाउनु पनि गर्थ्यौ मसँग। तर जसरी पानी तातेर बाफ उड्छ, अलि माथि जान्छ, बादल बनिन्छ, फुलिन्छ, चिसिन्छ अनि फेरि तलै झर्छ। जसरी पानी तातेर बाफ उड्छ, अलि माथि जान्छ, बादल बनिन्छ, फुलिन्छ, चिसिन्छ अनि फेरि तलै झर्छ। तिमी पनि राति अनि ताती हुन्थ्यौ, अलि पर जान्थ्यौ, रिसाउँथ्यौ, फुलिन्थ्यौ, एकछिन सेलाउँथ्यौ, सायद फर्केर आउँथ्यौ। त्यो तिमीले गर्ने गरेका गफ, त्यो तिमीले खाने गरेका ती मिठा मिठाई भन्दा कति मिठा हुन्थे है। साँच्चै कति मिठा छ नि ती हाम्रा यादहरू। ए मेरी याद नगर कि राजकुमारी, कहिलेकाहीँ सोच्ने गर्छु म, होइन डराउने गर्छु म, कतै तिम्रो औधी यादले त्यो एसिड जत्तिकै भतभती पोलेर सकाउने त होइन, त्यो एसिड जत्तिकै भतभती पोलेर सकाउने त होइन। धन्यवाद। परिचय दिन बिर्सिरहेको थिएँ। मेरो नाम विवेक निशानी, बिर्तामठ झापाबाट। यतै बसेर पढ्छु। वर्तमान युवाले भूतपूर्व युवाहरूलाई आफ्नो समय सम्झाइदिएकोमा धेरै धेरै धन्यवाद छ। ल अब यसपछि चाहिँ म सन्देश सुब्बालाई मैले अघि नै सम्बोधन गरिसकेँ। सन्देशजी, म यसपछि तयार भएर बसिदिनलाई चाहिँ हाम्रो टङ्क विकल्पलाई मैले हार्दिक आग्रह गरेँ। सन्देश सुब्बा। हस्, धन्यवाद। नमस्कार सबैहरू, म सन्देश सुब्बा। म 5 स्तरको फिदिममा बस्छु र म चाहिँ अलिकति कविताहरू बढी र साहित्यका अन्य विधाहरूमा पनि कलम चलाउँछु र म पेसाले चाहिँ पत्रकार हो, सञ्चार कर्ममा क्रियाशील छु। यहाँ 5 स्तरको फिदिममा एउटा सामुदायिक रेडियो छ सुमार्दो एफएम 104.2 मेगाहर्ज। अहिले त्यसैको यो स्टुडियोको समाचार शाखामा बसेर हामी बोलिरहेका छौँ र यो नेपाल स्रष्टा समाजले एउटा चाहिँ यो प्रविधिको चाहिँ मार्फत
मेचीका गुन्जन नामक यो भेटमा जसरी अवसर प्रदान गर्नुभएको छ, म नेपाल स्रष्टा समाजप्रति आभार व्यक्त गर्दै कविता पढ्न चाहन्छु। मेरो कविताको शीर्षक छ याङदेने कान्छीको झोक। यो याङदेन भनेको चाहिँ 5 थरको एउटा गाउँ हो। तपाईँ थोरै अलिकति पछाडि यहाँको जानुहोस् न, कान्छीको झोक। तपाईँको भिडियोमा आएन, अनुहार छेक्यो, अलिकति ब्याक गरौँ। ठिक। याङदेने कान्छीको झोक। अम्लारी जोबन लिएर गए पनि, सिङ्जाङको वयस ढल्केर गए पनि कुनै गुनासो छैन याङदेने कान्छीलाई। कि अझै पनि जोबानकै जस्तो छ कान्छीले पकाएको भातीको स्वाद, अझै पनि वयस्कै जस्तो छ कान्छीले पारेको दिनपानेको चमत्कार। जीवन खोलाको पानी न रहेछ, बग्दै बग्दै जान्छ, एक दिन सागरमा पुगेर बिलाउँछ, सम्झेर चित्त बुझाउँछिन् कान्छी, लाग्छ कान्छी एक दार्शनिक हुन्। कान्छीले खेसुङ दाइ चिनिन् आमाबाट, खेसुङ राख्न सिकिन् आमाबाट, आमाकै प्रेरणाले बनिन् पैकारी, कान्छीको लागि संसारकै ठुलो विश्वविद्यालय हुन् आमा। याङदेने कान्छी उसबेला थिइन् याङसिङबुङ कान्छी, घुमाउने खेतको ठुलो खला, मेहेमा नारेका जोरहल गोरु, दाइरेहरूको माङबाले गफ, अस्ताउँदो घामसँगै चुली उठाइएको धानको रास, धुप धुवारपछि सर्वप्रथम कान्छीको नाममा भरिएको जोरपाथी सिमेबुमे। त्यसपछि सुरु भएको हो कान्छीको पैकार यात्रा, बैसमा कान्छी पुगेको मेला, कान्छी पुगेको हटिया, चर्चा हुन्थ्यो कान्छीकै भाथी र तिन पानेको। अनि न जोडेकी हुन् कान्छीले घाम जस्तो शिरफुल, जुन जस्तो जुनफुल, माछी काँडे मुन्द्री, सुनेको ढुङ्ग्री। अनि न बनेकी हुन् कान्छी फुल जस्तै राम्री, जुन जस्तै राम्री, सबै कि प्यारी। कान्छीसँग मरिहत्ते गर्ने त कति हो कति भन्थे, मोहनी मिसाएको छौ कि भाथी र तिन पानेमा। एक दिन दोभाने मेला, कान्छीको भाथी, कान्छीको तिन पाने र कान्छीको वैसले मात्यो हाम्रेके रिकुटे, बस्यो अड्डी, भागी भए पनि मागी भए पनि खाली हात त फर्किँदै फर्किँदिन, सम्झिल्याउँदा कान्छी उति बेलै झन्डैले बनेकी रिकुटेनी र पुगेकी मलाया छाउनी। भावीको लेखा त्यही साल याङसिङबुङ कान्छी जोरनाल बन्दुक र लोकन्दीसँग याङरकको याङसिङबुङबाट पान्थरको याङदेनमा, याङदेने कान्छाको बेहुली बनेर आएपछि बनेकी हुन् याङसिङबुङ कान्छीबाट याङदेने कान्छी। रुखबाट सुकेर पात जस्तो जीवन झर्दै झर्दै गएको यो बेला कान्छी बेला बेला नोस्टाल्जिक बन्छिन्, थाहै नपाई ती दिनहरूलाई कति टाढा छाडिराखेछ। जीवन भन्नु त एक झिलिक त रहेछ, तर पनि कुनै गुनासो छैन याङदेने कान्छीलाई, कि अझै पनि जोबनकै जस्तो छ कान्छीले पकाएको भातीको स्वाद, अझै पनि वयस्कै जस्तो छ कान्छीले पारेको तिन पानीको चमत्कार। तर एउटा कुरामा भने खुब झोक चलेको छ कान्छीलाई, कि विदेशी रक्सीको नसामा मधोस सरकारले अवैध मदिरा नियन्त्रणको नाममा आँखा लगाएको छ कान्छीको पैकार पसलमाथि। रक्सी पारेर बेच्न नपाइने कुरा सुनेदेखि नै कान्छी भुतभुताउन थालेकी छिन्। भन्छिन् च्याठा हेरौँ को आउँदो रहेछ मलाई रक्सी पार्न नदिने, यही बाताको पानीले मात्रै छापिदिन्छु, मेरो पुर्ख्यौली पेसामाथि दमन गर्ने विचारहरूको यहीबाट अन्त्य गर्छु, मेरो पुर्ख्यौली पेसामाथि दमन गर्ने विचारहरूको यहीबाट अन्त्य गर्छु। धन्यवाद। धन्यवाद, धन्यवाद। राम्रो। अब श्रृङ्गारिक भावका र समसामयिकता बोकेका कविताहरू पनि आए। म यसपछि मैले अघि अनुरोध गरेको थिएँ, प्रेम ओझालाई अनुरोध गरेको थिएँ। हो प्रेम ओझा पछि तयार भएर बस्दिनु हुन चाहिँ अब मैले मुनाराम शर्मालाई अनुरोध गरेँ, मुनाराज शर्मालाई अनुरोध गरेँ। मैले टङ्क विकल्प सरलाई पो अनुरोध गरेको थिएँ मैले। प्रेम सर मैले एकछिन रोकेँ है सरलाई, मैले टङ्क विकल्प सरलाई अनुरोध गरेको थिएँ। म पनि त अब 60 वर्ष नागेँ, अलिअलि बुझ्केँ। ल टङ्क सर
टङ्क सरको मैले माइक खोलेँ। टङ्क सर, मैले टङ्क सरलाई आग्रह गरेँ। अघि मैले टङ्क विकल्पलाई अनुरोध गरेको थिएँ मैले। हो, टङ्क विकल्प पछि प्रेम ओझा पछि मुनाराज शर्मा। अब चाहिँ आफ्नो रोल नम्बर सम्झिराख्नु होला। मास्टर मान्छेले रोल नम्बरको कुरा गर्यो है। नमस्कार। टङ्क विकल्प। नमस्ते। नमस्ते, म टङ्क विकल्प झापा बुधबारीबाट। म साहित्यको नाटक, कविता, गीत र गजल सिर्जनामा रहन्छु। तपाईँको स्वर प्रष्ट आएको छैन। टङ्क विकल्प सुन्नु भएको छ भने तपाईँको आवाज त्यति प्रष्ट छैन। त्यो डिभाइस नहल्लाउनुहोस्, डिभाइसलाई स्थिर राख्नु भयो भने त्यसले आवाज राम्रो समात्छ। आवाज त आएको छ तर घ्यार घ्यार आयो कि त्यो स्टेसन नमिलेको रेडियो जस्तो। प्रकाश बडा थोकी चित्र उल्टो आयो। अब ठिक छ, ल भन्नुहोस्, भाषण गर्नुहोस् अथवा आफ्नो परिचयबाट सुरु गर्नुहोस्। म सर्वप्रथम त नेपाल संस्था समाजलाई हार्दिक आभार प्रकट गर्छु साथै विधानसभा र आदरणीय साहित्य सभा अध्यक्षलाई पनि हार्दिक धन्यवाद दिन्छु यो सूचना प्रभाव गरिदिनु भएकोमा। मैले अहिले समसामयिक सन्दर्भको एउटा कविता ल्याएको छु आज वाचन गर्ने। मेरो आफ्नो नेटको अलिकति समस्याले गर्दाखेरि अलिकति माथितिर गएको छु र यही कविता मात्रै छ, अलिकति लामो छ, त्यसमा मान्य गरिदिनु होला। म हार्दिक आग्रह गर्दछु। यो कविताको शीर्षक छ जय राष्ट्रमा। जय राष्ट्र। मैले जय राष्ट्रमा मैले बारम्बार भनेको छु कि मेरो देशका अमृत बगाउने नदीहरू जो कामदेव हुन् र ती कहिल्यै सुक्दैनन्। मैले बारम्बार भन्ने गरेको छु कि मेरो देशका अमृत बगाउने नदीहरू जो कामदेवहरू हुन् र ती कहिल्यै सुक्दैनन्। सिंहको ब्रह्माण्डमै सृष्टिको पहिलो उज्यालो देख्ने मेरो देशको शिरबाटमा रहेका सीमाक्षीहरू कहिले अलग नहुने दृश्यहरू हुन् र ती कसैले रोक्दैनन्। अनादिदेखि नै सत्यको साक्षी विश्वकै चिन्ता मेरो सगरमाथा कसैको ढाडले पाउमा झर्दैन। मेरै देशको हो बुद्ध जन्माउने लुम्बिनी हो, मेरै देशको हो बुद्ध जन्माउने लुम्बिनी कसैको दुराचारले कतै सर्दैन। अनि कसले भन्यो तिमीलाई अनि कसले भन्यो तिमीलाई मेचीका माकाकी बुहारी दुवारी छुन्न भनेर सुस्ता सन्दकपुर र लिम्पियाहरूमा पल्छी उन्न भनेर कसले भन्यो? कसले भन्यो स्वयं सृष्टिकर्ताले जग हालेको सृष्टिकै पहिलो मूल घर उखेलेर बोक्ने दुराग्राही ढाकर बुन्न भनेर कसले भन्यो तिमीलाई? हो, आज फेरि मनै भन्दैछु आस्थाले पुजेको मेरो ईश्वर कसैले त्रिशूल बोकेर डम्बरू बजाउँदैमा अरूको कैलाश चढ्दैन। मेरै माटोको मसीले लेखेको वेदको ऋचा कसैको ईर्ष्याको डढेलोले डढ्दैन। कसैले आहारिसको हिलो छ्याप्दैमा मेरो पवित्र गुराँसको रङ कहाँ धमिलिन्छ र? पराईको मैलो कुर्कुच्चोले कुल्चने सपना देख्दैमा मेरो ताजा स्वाधीनता कहाँ मिलिन्छ र? त्यसैले फेरि पनि भन्दैछु मेरो डाँफे उडाउने
मेरो चौरी चराउने, मेरो गुराँस फुलाउने, हालेलुया लिगुले। तिमीले सम्याउने दृष्टता गर्दैमा मैदान बन्दैन। खुन र पसिनाको बिउ रोपेर राष्ट्रियता फलाउने मेरा सीमादेशीका गराहरूलाई तिमीले कुदृष्टिको कुर्कुच्चो गाड्दैमा देशभक्तिको अभावको खडेरीले खाँदैन। अनि अनादिकालदेखि सादा संस्कारले लिपेर बहुल संस्कृतिले खिपेर एकताले कसिलो बाँधेको अक्षुण मेरो सादा घरको बन्धन कसैको दुष्प्रयासले फुकाउन खोज्दैमा त्यति सजिलै पुग्दैन। मेरो मुटुभित्रको रक्त सरोवरमा, मेरो मुटुभित्रको रक्त सरोवरमा बुलबुलाइरहेको राष्ट्रवादको तरङ्ग कसैले भित्रैसम्म पिपासु आँखा गाड्दैमा चुक्दैन। त्यसैले अब व्यर्थैमा कुचेष्टा नगरी हुन्छ कसैले। मेरो स्वतन्त्रताको इतिहास फहराएको ध्वजा र स्वाभिमानले उठेको शिर झुक्दैन, स्वाभिमानले उठेको शिर झुक्दैन। जय राष्ट्रवाद। धन्यवाद सर। म आफैले म्युट गरिरहेको छु। अघि मैले यो देशभक्तिको कुरा आउँदाखेरिमा मैले के भन्न चाहेँ भने देशभक्ति अनमोल छ, देशभक्तिको विकल्प छैन। दुवैका कविताहरूलाई मैले यसरी सम्बोधन गर्न चाहेँ। म यसपछि प्रेम ओझा ठाउँमा आउँदैछु र प्रेम ओझा पछि मुनाराज शर्मा र मुनाराज शर्मा पछि प्रकाश बुढाथोकीलाई तयारी भएर बस्दिन पनि मैले आग्रह गरेँ। प्रेम ओझा, अब तपाईको पालो। नमस्कार। प्रेम ओझा बोल्नुहोस्। नमस्कार। म फ्रीमा बसेर साहित्य कर्म गर्छु र म नौलो साहित्यिक बिहान प्रतिष्ठानसँग आबद्ध छु र त्यहाँ खास गरी कविता, गजल र कथाकारिता मेरो अहिलेको लेखन हो। मेरो चाहिँ दुईटा संग्रहहरू आएका छन्। एउटा गजल संग्रह छ प्रेमको भोक लागेर, त्यस पछाडि अर्को कथा संग्रह छ आत्मसमर्पण भन्ने कथा संग्रह आइसकेको छ र म 5 स्तरमा बसेर साहित्य कर्म गर्दछु। र मैले चाहिँ आज नेपाल स्रष्टा समाजले जुन एउटा मञ्च खडा गर्यो, एउटा यस्तो लकडाउनको बेलामा पनि साहित्य स्रष्टाहरूलाई चाहिँ एक ठाउँमा ल्याउने, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो एउटा कविता आज प्रस्तुत गर्न चाहन्छु जुन कविताको शीर्षक छ प्यारो धरती। मिरमिरेको जस्केलो घरक्क उघारेर म रसिलो शीतले भिजेको बिहानमा पाइला सुस्तरी राख्दछु। कञ्चनजङ्घाको प्वाखहरूको न्यानो सुरक्षाभित्र म त लुपुक्क निदाउन पो खोजेको रहेछु। फालेलुङको काँधमा सूर्यका एक अङ्गालो किरण मुस्कानहरू लिएर ए मेरो धरती तिम्रो आँगनमा उभिएर म हाँस्न चाहन्छु। ढल्दै गएको दिन मसित दिन दहाडै लाडिन आउने सूर्यलाई शयन कक्षमा निर्धक्क भित्र्याएर ढोकाको आग्लो लगाउन मन लागेको छ। सायद म भित्रको रज सल्बलाउँदैछ, तर बेखुफ सूर्य मेरो आमन्त्रणलाई लत्याएर झ्यालबाट फुत्त फरार हुन्छ। गोधुलीमा घाँसको भारी बोकेको त्यो छिन्तापु डाँडो पौवा भन्ज्याङको पोल्टामा ओह्रालो झर्दै गर्दा सिलौटीको अन्जुली भरि गुराँस लिएर सायद मैलाई नै पर्खिरहेको छ। साँझको घुम्टो उघारिएपछि जुनको शिरफुल सिउरिएर फालेलुङ राके मेलामा धान नाच्न आउँछ र धितमरुन्जेल पालम खेलाउँछ। काबेलीको निलो पटुकी बेरेर आगेजुङ वारेबुङ कान्छीसित जुहारी खेल्छ। म त केवल निर्णायक नबनेको हुँ,
तिम्रो वात्सल्य र अपनत्व मापन गर्न सकौँ भनेर हिमालको तीको सिरेटोलाई छेल्ने असफल प्रयासमा तमोरको मफलर ओडेर गजदम्ब उभिएको पाथिभरा उताबाट कुहिरोको आँचल फाल्दैछ लेकाली मौसमलाई बेसीतिर अनि आफै मङ्सिर बनेर ओर्लिन्छ धानसारको गाला छामछुम गर्न। भूपी शेरचनको कवितामा आरु फुल्छ याङमाको फेदीबाट तिप्ताला हुँदै तम्मोरले फाल हान्छ एकैछिन मात्र पहाडी जीवनको कष्टले पापुङको खोजबाट आत्महत्या गर्छ र फुल्छन् कन्दरामा चिम्माल र गुराँसका ती रङ्गीन फुलहरू। फेरि पनि पहरामा कुटिल सुनगावा फुल्न भुल्दैन रक्तबीज सरी मौलाएका 20 फुलहरू पनि मधु प्याला लिएर स्वागत गर्न तयार छन्। पश्चिममा अनुहारभरि अबिर पोतेर मिक्लाजुङ मधेसलाई जिस्काउँछ परदेश गएका छोराहरू पारिपट्टि पूर्णियाको बाटो रेल चढेर फर्काउँदै होलान्। लुङदरको कापबाट चिहाउँछ छितिसम्म सिमानामा समसाझै सल्वा लाएका जुकाहरूले रगत चुसेपछि पहिलिएका अनुहार र जीर्ण मांसपेशी बोकेर फर्केका सपुतहरू कतै फेरि अपहरणमा पर्छन् कि भनेर खोपाभित्र दिपदिपे बत्ती जस्तै आँखाहरू बालेर बाबुहरू फेरि खस्रा हातहरूमा भाग्य रेखा खोजिरहन्छ। खोपाभित्र दिपदिपे बत्ती जस्तै आँखाहरू बालेर बाबुहरू फेरि खस्रा हातहरूमा भाग्य रेखा खोजिरहन्छन्। ज्योतिषीले चिना हेराउँदा भन्थ्यो आयु रेखा त लामो छ सम्पत्तिको रेखा पनि त मोटो छ तर श्रम र पसिनाको खिया लागेर हत्केलाका सबै रेखाहरू मेटिएपछि कहाँ रहेर यो भाग्य कहाँ रहेर यो आयु अनि यो कमाई। ती सकल त हातहरू फेरि पनि फिर्ता गरेनौ भने हे धरती माता तिम्रो सिंगार पटार कसले गर्ला धन्यवाद। धन्यवाद। तपाईको शीर्षक फेरि भन्न त एकचोटि प्रेम सर। प्यारो धरती धरती राष्ट्र आइरहेछन् है। अब यो मलाई खुसी लाग्यो। मुनाराज शर्मा अब यसपछि यहाँको पालो मुनाराज शर्माको। मैले यहाँलाई अनम्युट गरेँ। डिभाइसमै केही समस्या छ कि? ठिक छ मुनाराज शर्मा। नमस्ते, सुनिन्छ सर? एकदम राम्रो प्रश्न। सबैलाई नमस्कार। म झापा बुद्ध शान्ति 4 बर्नेबाट विधान सरलाई हार्दिक धन्यवाद र तपाईँको यो संस्था र यो फेसबुक पेज यो जुमलाई पनि धन्यवाद। हामीलाई यो लकडाउनको समयमा मिलाएको छ। म चाहिँ पेसाले शिक्षक हुँ र कवि र थोरै समालोचना पनि लेख्छु। म आज अलि अस्वस्थ पनि छु, खुट्टा दुखेर, त्यही भएर मलाई पढ्नुस्। मुनाराज शर्मा अचानक तपाईको म्युट भयो डिभाइसमा। हजुर भयो हैन? अब खोल्यो। मेरो कविताको शीर्षक छ हजारौं प्रेमीहरूको आत्मासँगको महासंवादमा। यो भर्खरै नवराज विकको हत्या भएको छ नेपालमा। यो अत्यन्तै दुःख लागेको कुरा हो। अब देशले विवाद पनि खेपिरहेको छ लकडाउनको समयमा भारतसँग, र यो राष्ट्रवादको कुरा पनि। अनि जातीयता समाप्त हुनुपर्छ, हामी मात्रै मान्छे हौँ भन्ने धारणामा म नवराज विकको आत्माले शान्ति पाओस् भनेर म नवराजप्रति समर्पित गरेर यो मेरो कविता सुनाउँछु। हजारौं प्रेमीहरूको आत्मासँगको महासंवादमा जब म तिम्रो इतिहासको बीच छातीमा उभिएँ ओ बुढा सुब्बा, बाँसका आँख्लाबाट शब्दहरू बाहिर आएर उभिए। मट्याङ्ग्रा जस्तो गोलो खिरिलो प्रश्न थियो उनीहरूसँग, गुलेली जस्तो हाडे जब्बर जिज्ञासा थियो उनीहरूसँग। तिमी चुपचाप निस्लोट निद्रामा थियौ, आँगनमा रिङ्ने घन्टीको रालो जस्तो उनीहरूको पुकारले मेरो मस्तिष्क भत्काएर गयो।
शब्दहरू सग्ला सग्लै कस्तरी मान्छेमा रूपान्तरित भए। करोडौं धागोहरू एकाएक बाहिर निक्लेर गाँठोसँगै उभिए। उनीहरू सब बन्धनमा थिए, उनीहरू सब ऐठनमा थिए, उनीहरू सब विलापमा थिए। तिम्रो संहारमा गर्दन छिनालिएका हाँस, परेवा, कुखुरा, राँगा, बोकाको तडपिरहेको शरीरमा आए। बगिरहेको रगतको आहालबाट आवाजहरू पुकार्दै रक्तकोषहरू पटपटी फुटाएर चित्कारहरू हिलिहाङ पर्वत उचाल्दै आए। हजारौं अतृप्त आत्माहरू जो प्रेमको असफलतामा विचलित थिए, शिर छेदन गरी पाउमा उभिएका थिए। प्रेमको शिर शरीरबाट छुट्टिएर फटफटाइरहेको थियो। तिम्रो बगैँचाको टुप्पो छिनाएको बाँस जस्तै असमानतामा उभिनै नसकेको दुर्गम हेलामा बाँच्नै नसकेको किनार र सिमानाहरू शताब्दी शताब्दी चेतना छिनाएर निकास रोकिएका थिए। बाँसका आँख्ला जस्तै विभेदको आँख्लाले कैद थियो प्रेम। छिप्पट आँख्लाबाट टुसाए झैँ चेपुवा परेर पनि टुसाइरहेको थियो प्रेम। प्रत्येक बाँसका आँख्लाको सिँढी जस्तै तह तह थियो प्रेम। प्रेम शाश्वत, निर्विकल्प, बेजात, बेरङ र वर्गहीन हुनुपर्ने। प्रेम तिम्रो छातीमा उभिएको हरियो सल्लाहको बोट जस्तै निखुर, जीवित र प्रेमिल हुनुपर्ने। तिम्रो घनघोर शीतल छाया जस्तो हार्दिक हुनुपर्ने। रन उभिन्छ प्रेम, प्रेमको जगमा आकाशिन्छ प्रेमको आकाशतिर। प्रेमको टुसा चिमोटिएपछि झागिन्नु फैलिनु कसरी। प्रेम त तिम्रो घना बाँस झ्याङको पाल पालबाट देखिने नीलो आकाश जस्तो विशाल हुनुपर्ने। वा त्यहीबाट छ्याङ्ग आँखामा टाँसिने समानान्तर अनन्त क्षितिज जस्तो हुनुपर्ने। बुढा सुब्बा आयौ र धन्न टुप्पाविहीन रोपेछौ बाँस। टुप्पा त हाम्रो नाक रहेछ जो अहमको उचाइ नाप्छ। टुप्पा त हाम्रो टुप्पी रहेछ जो श्रेणीको विभाजन गर्छ। टुप्पा त हाम्रो श्रेष्ठता रहेछ जो विभेद गोडमेल गर्छ। टुप्पा त हामीलाई सधैँ थिचिरहने भार रहेछ। टुप्पा त हाम्रो नङ रहेछ छाँटिरहनु पर्ने। यो त कहाँ बढ्ने हुर्कने पलाउने मात्र रहेछ र। यहाँ कति सर्किनीहरू बाहुनहरूसँग आएछन्। बाँसमा खोपेछन् नाम र काटेछन् टुप्पा समान हुनलाई। यहाँ कति दर्जिनीहरू लिम्बूसँग आएछन् र बाँधेछन् डोरा कसिलोसँग नछुटी बाँच्नलाई। कति मधेसी, थरुनी, यादव, मुसहर आएछन् पहाडे, छेत्री, मगर, गुरुङ, सन्यासी आदि आदिसँग र काटेछन् निरङ्कुश सांस्कृतिक शिर। छिनिरहेको दैनिक पशुहरूको शिर जस्तै तिमी त जीवन थिएछौ बुढा लिम्बू। कारण प्रेम त जीवनमा बाँच्नलाई हो नि। आवेश, क्रोध यी सब युद्धलाई मात्र हुन् होइन र। तिमी त शताब्दीऔं पहिले आफ्नो टुप्पो छिनालेर समानता प्रेम भनिरहेका रहेछौ। जो आज हामी हजारौंको बलिदानी पछि यो ज्ञान लेखिरहेका छौं। म देखिरहेको छु हजार आत्माहरू जो यो सुन्दर प्रेमको दुनियाँ निर्माणमा यहाँबाट हिँडेपछि देश निकाला भए, अपमानित भए, आत्महत्या गरे, तडपिएर बाँचे। तथापि उनीहरूले खोपेको नाम अमर छ। उनीहरूले बाँधेको प्रेमको बहुरङ्गीन धागो अझ कसिलो छ। ओ प्रेमको रखबारी, ओ प्रेमको पुजारी, बुढो लिम्बू, बुढो किराँती, मलाई भनिदेऊ को थिए प्रथम महान प्रेम जोडी जसले तिम्रो अभियानको सुरुवातको लागि प्रथम पटक यो संसारलाई चुनौतीका साथ ठिङ्ग उभिएर खोप्यो आफ्नो नाम तिम्रो टुप्पाविहीन काँचो गुलेलीको खेतमा र चुम्दै एक अर्कालाई शङ्खघोष गर्यो समानताको तिम्रो आँगनबाट। हो त्यही प्रेमी हुँ म प्रेमिल रगतले निर्मित, म मानवताको हृदयले सुसज्जित, म सद्भावको चेतनाले उथल पुथल। आऊ सबै आत्माहरू यो बाटो मात्र प्रेमको बाटो हो। यहाँ हृदय, विवेक र मस्तिष्कले मात्र हिँड्नु छ। खबरदार खबरदार हृदय शून्यहरू, तपाईको इजाजत पत्र र राहदानी जफत गरिएको छ। धन्यवाद। हाम्रो
मानवीय संवेदनालाई चाहिँ उथल पुथल गरेर हेरिएको राम्रो कविता सुनियो, खुसी लाग्यो। म यसपछि प्रकाश बुढाथोकीबाट आइपुगेँ। अलिकति आफ्नो परिचय सहित अब धेरैले बिर्सिसके होलान् भूतपूर्व युवाहरूलाई, अघि अब त्यसैले चाहिँ अलिकति। नमस्कार, म प्रकाश बुढाथोकी। सुनिँदैछ नि? सुनेछ मजाले। नमस्कार, म प्रकाश बुढाथोकी। भोक कविता आन्दोलनसँग पनि सम्बन्धित छु। त्यस्तै गरेर मन्थन झापा जो एउटा अभियानको रूपमा हिरा आकाश संयोजक भएर चलाउनु भएको थियो, त्यसमा पनि म आफू सम्बन्धित थिएँ। र हाल अहिले म लिटरेरी ग्रुप दमकको संयोजक छु र यसले चाहिँ नेपाल र भारतका संस्थाहरूलाई जोड्ने सेतुको काम अहिले गर्न खोजिरहेको छ। र मेरो विधा चाहिँ विशेष गरेर कविता र केही निबन्धहरू पनि लेख्ने गरेको छु र म आफ्नो कवितातिर जाँदैछु। सुनिँदैछ नि सबैतिर? एकदम एकदम राम्रो। मेरो कविताको शीर्षक छ भाग्यमानी। भाग्यमानी। भाग्यमानीहरू बरको छारीमा ढुङ्गाको सिरानी लगाएरै पनि मस्तसँग निदाउन सक्छन् र संसारको सबैभन्दा सुन्दर सपनाहरू उनीहरू नै देख्छन्। भाग्यमानीहरू बरको छारीमा ढुङ्गाको सिरानी लगाएरै पनि मस्तसँग निदाउन सक्छन् र संसारका सबैभन्दा सुन्दर सपनाहरू उनीहरू नै देख्छन्। उनीहरूलाई हिँड्दा ठेस लाग्दैन, काँडे घारीमा नाङ्गे पाउ दौडिन्छन्, हेलिन्छन् जस्ता सुकै कठिन जङ्गार पनि। यात्राका उकालीले उनीहरूलाई थकाउँदैन, ठाडा ओह्रालीले उनीहरूलाई लडाउँदैन। जहाँ पुग्नु छ हिँडेको यात्रा उनीहरू बिसाउँदैन, पुगेरै छाड्छन्। विषालु गौवन उनीहरूसँग डराउँछ, विषालु गौवन उनीहरूसँग डराउँछ। चुप घोप्टिएको कालो रातमा पनि उनीहरू ठमठम हिँड्छन् र सूर्यको प्रचण्ड गर्मीलाई पसिनैले छेक्छन्। जो परिश्रममा बाँच्छन् तिनै संसारमा सबैभन्दा ठुला भाग्यमानीहरू हुन्, तिनै खुसी छन्, तिनै सुखी छन्। भाग्यमानीहरू कल्पनामा उडान भर्दैनन्, भाग्यमानीहरू कल्पनामा उडान भर्दैनन्, असम्भव सपनाहरू पनि देख्दैनन् र मनले ठम्ब्याएको सत्य विरुद्ध कहिले बगावत गर्दैनन्। बारुदसँग पनि खेल्छन्, वज्रलाई सजिलै पचाउँछन् र एउटा सत्य, ती कहिले आफ्नो विगतसँग गुनासो पोख्दैनन्। धन्यवाद। राम्रो राम्रो। भाग्यमानीहरूको कुरा चाहिँ अब यो पौरखले भाग्यमानी हुनेहरूको विषयको कुरो आयो, मलाई पनि रमाइलो लाग्यो। प्रकाश बुढाथोकीपछि मैले अघि चार्टमा खबर चाहिँ मैले पठाएको छु, उहाँले हेर्नु भएको छैन कि जस्तो लाग्यो। मैले गणेश निरौलालाई मैले अनुरोध गरेको थिएँ सन्देश पठाएर, उहाँले हेर्नुभयो जस्तो लागेन मलाई। म छु। गणेश सर तयार हुनुहुन्छ? गणेश सर म तयार। ल आवाज आउँदैछ मेरो? आउँदैछ, एकदम राम्रो आउँदैछ। नमस्कार सबैलाई। म गणेश निरौला, इलामी केटो, झापाली वृद्ध, निवृत्त शिक्षक, जरिमाना तिरेर नवीकरण गरिराखेको कवि। कति राम्रो, कति राम्रो। ल कवि होला जरिमाना तिरेर पाइयोस् त्यो पनि ठिक छ। मेरो कविताको शीर्षक छ मेरो कोठेबारी। कोठेबारीमा मेरो कुटमिराको कापमा गुड लाउँथे चराले, फूल पार्थे, ओथरा बस्थे, चल्ला काट्थे, हुर्काउँथे, उडाउँथे, उड्न सिकाउँथे। बच्चाहरू उड्थे पारी फाँटहरूसम्म, वारी घाटहरूसम्म, अनि तिनै बच्चाले पनि फेरि छेउैको टाँकीमा गुड लाउँथे। तिनले पनि फूल पार्थे, ओथरा बस्थे, चल्ला काट्थे, हुर्काउँथे, उडाउँथे, उड्न सिकाउँथे। कुटमिरो र टाँकीको रुख त अहिले पनि छ मेरो कोठेबारीमा। चराले गुड पनि लाउँछन्, फूल पनि पार्छन्,
ओथारा बस्छन्, चल्ला काट्छन्, हुर्काउँछन्। फरक यति छ, तिनले बच्चा उडाउँदैनन्, बच्चाहरू आफै उड्छन्। बच्चाहरू आफै उड्छन् र यति माथि उड्छन् कि तिनले धरतीलाई देख्न छोड्छन्। धरतीमाथि उभिएको काकी र कुटमिराको रुखलाई देख्न छोड्छन्। आफैलाई हुर्काउने आमा बाबुलाई देख्न छोड्छन्। फरक यति छ, बच्चाहरू आफै उड्छन्। आफै उड्छन् र यति टाढा उड्छन्, फर्केर आफ्नो गुणतिर आउने रुट बिर्सिन्छन्। फलेदाको हाँगामा बसेर गाएको चिरबिर बिर्सिन्छन्। अहिले त कोठेबारीमा मेरो राति हुच्चिल उल्किन्छन्। दिउँसो रेकीमा आएको छापामार जस्तै बेसारेर चिलहरू फडफडाउँछन्। कुटमिरो र टाकीको रुख त अहिले पनि छ मेरो कोठेबारीमा, मात्रै चिरबिर गान छैन, चराको सुरिलो तान छैन। आँखामा माटाको माया बोकेर अभावसँग पौठी जोरे खेल्ने स्वाभिमान छैन। केवल सुक्दै गरेको कुटमिराको रुख छ, झर्दै गरेको चराको गुण छ, अनन्त आकाश छ, म छु बस। धन्यवाद। धन्यवाद। नमस्कार। भेटेको एउटा पुस्ताले भोगेको दुःख चाहिँ कता कता कविताले बोले जस्तो मलाई त्यस्तो लाग्यो कि। अन्त पछि पुण्य सरले भन्नुहोला, मैले सन्देशमा चाहिँ खबर पठाइसकेका थिएँ विमल वैद्यलाई। विमलले हेरेको हो कि होइन? विमलजी तपाईँ तयार हो? जब दुःख हुन्छ, जब घाउहरू हुन्छन्, त्यसपछि हामीलाई वैद्यको आवश्यकता पर्छ। धन्यवाद। वैद्यलाई त्यो रूपमा पनि सम्झिदिनु भयो, खुसी लाग्यो विधान सरलाई। सुरु गरौँ। सुरु गरौँ। यो संवेदनाको घाउको कुरा गरे मैले, संवेदनाको दुःखको कुरा गरे। ठिक छ। नेपाल संस्था समाज र मेरा मित्र विधान आचार्यलाई धेरै धेरै धन्यवाद। केशव दाइ मार्फत निम्तो पाएँ, पछि आएर विधानजी मार्फत पनि पाएँ। साथीभाइहरूसँग, अग्रजहरूसँग सबैसँग भेट भयो। यो समयमा खुसी लागेको छ। सबैले देशको समकालीन परिस्थितिबारे कविता सुनाउनु भयो। म अलिक फरक कविता सुनाउँछु। भर्खरै लेखेको कविता। कविताको शीर्षक चाहिँ, म विमल वैद्य, मैले परिचय भन, करिब 2 जना मात्रै हामी अलिकति यो समूहमा 2 जना मात्रै अलिकति हाम्रो बिचमा अलिकति चिन्जानको अभाव भनौँ, एउटा देखभेट नभएको रहेछ। अरू बाँकी सबै हामी चिन्जानकै छौँ, सबै आफ्नै साथीभाइ भाइ बहिनीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। म विमल वैद्य इलाम बस्छु, कविता लेख्छु, कविता कर्म पनि गर्छु। 3वटा पुस्तकहरू प्रकाशित भएका छन्। आकाश चुन खोज्ने मनहरू, समय र सपनाहरू र अक्षर सिम्फनी। म मेरो कविता सुनाउँछु यति भनिकन। कविताको शीर्षक छ तिमी नहुँदा। तिमी छौ र पो यो घर छ, तिमी नहुँदा कहाँ रहन्छ र घर। जब बलेसी काटेर आँगन टेक्छौ, घर पनि तिमीसँगै निस्कन्छ। जति पाइला हिँड्छौ तिमी, त्यति नै पर पुग्छ घर पनि। तिमी नहुँदा हरेक बिहानीहरू अस्तव्यस्त हुन्छन्। खुल्दैनन् साँझमा बन्द भएका झ्यालका पर्दाहरू, जहाँबाट सधैँ उज्यालो भएको आवाज सुन्थ्यो। कुनामा झोक्राइरहन्छ झाडु, सिलिङमा फैलिरहन्छ माकुराको जालो र भुइँमा फैलिरहन्छ धुलो मैरोको साम्राज्य। कोठाको कुनामा थुप्रिरहन्छन् धुन बाँकी फोहोर कपडाहरू, रेलिङमा झुन्डिरहन्छन् धोइसकेका कपडाहरू। ओछ्यानमाथि तन्किँदैनन् खुम्चिएका तन्नाहरू, पट्टिँदैनन् सिरक र ब्ल्याङ्केटहरू। जीवन जस्तै खुम्चिएका कपडाहरूले स्पर्श गर्न पाउँदैनन् तातो आइरनको। तिमी नहुँदा कहाँ रहन्छ र घर, जहाँ जान्छौ तिमीसँगै जान्छ घर। तिमी नहुँदा साँझमा बज्दैन पूजा कोठामा घन्टी, बल्दैन आँगनको तुलसी मठमा दियो। रित्तो बन्छ भान्साघर पनि, बल्दैन चुलोमा आगो। छटपटाउँदै भोकले सिलिङको ध्वाँसो हेर्न थाल्छ। कटकटिएका भाँडाहरू जुठेनोमा तिम्रै हात पर्खिएर उदास बन्छ। बैठक कोठाको रिमोटबाट
झुल्किँदैनन् दृश्य आँखामा एकैछिन पनि, ननिदाएर ओछ्यान पनि तिमीतिरै आँखा ओछ्याइरहेको हुन्छ। सपनाहरू सपना रहँदैनन्, आत्महत्या गर्छन् सिरानीमा हरेक रात। तिमी नहुँदा कहाँ हुन्छ र घर, घर जस्तै जहाँ जान्छौ तिमीसँगै निस्किन्छ घर। तिमी नहुँदा खोरभित्रै थुनिन्छन् वस्तुभाव र पंक्षीहरू। बिहानीको उन्मुक्ति र बेलुकीको अपनत्वबाट टाढा पुग्छन् उनीहरू। साँझमा कुडो पाक्दैन फोसीमा, रित्तो बन्छ टाट्नु पनि। बगैँचामा फुल फुलिरहन्छ, झर्छ ओइलिएर भुइँमा, टिप्ने हात हुँदैन। बज्दैन साँझ बिहान, बज्दैन भजन साँझ बिहान, सुनिँदैन चुराको सङ्गीत। रातो सिन्दुरको अपनत्व बिजाउँछ हरेक समय र हरेक क्षणहरूमा। गुड्दा गुड्दैको साइकलबाट ओह्रालोमा अचानक चेन फुस्किएपछि जस्तो हुन्छ साइकल, ठिक्क त्यस्तै भएको छ। तिमी नहुँदा बेलगाम बतासिएको छ यो घर पनि। तिमी नहुँदा बेलगाम बतासिएको छ यो घर पनि। धन्यवाद। राम्रो राम्रो विमल, फरक स्वादको तर एकदम पारिवारिक सम्मिलनको कविता जस्तो हामीलाई अनुभव भयो। तर त्यो कवितामा नजानिदो तरिकाले त्यहाँभित्रको शृङ्गारिकता पनि छ, त्यहाँभित्रको व्यावहारिकता पनि छ र त्यहाँभित्र नारीको परिवारमा कति ठुलो महत्त्व हुन्छ भन्ने कुरा यो कविताले दर्शाएको छ। राम्रो छ विमल, मलाई मन पर्यो। मलाई लाग्छ सबैलाई यो कविता मन पर्यो। म यसपछि इलामकै चेली तर काठमाडौँमा बसिरहेकी म पुष्पा खनालतिर लागे। म अब पुष्पाजीले आफ्नो परिचय सहित यहाँले आफ्नो रचना वाचन गरिदिनुहोस्। र पुष्पाजी म आफैले भन्छु त्यो कुरा चाहिँ नेपाल स्रष्टा समाजको महासचिव पनि हुनुहुन्छ पुष्पाजी यति बेला। म जुन संस्थाको अध्यक्ष छु उहाँ महासचिव हुनुहुन्छ। तर आज चाहिँ मैले उहाँलाई इलामकी चेलीको रूपमा, इलामकी कविको रूपमा उहाँलाई मैले आमन्त्रित गरेँ। पुष्पा खनाल, सानो परिचय सहित। नमस्कार यहाँहरू सम्पूर्णमा। मेरो नाम पुष्पा खनाल, म इलामको एकतप्पामा जन्मिएकी हुँ। अहिले चाहिँ काठमाडौँ बस्छु। अहिले अब मेचीका यो गुन्जनहरूमा जोडिएकी छु आफ्नै संस्था मार्फत। र म साहित्यकारको विद्यार्थी भर्खर पाइला चाल्दै गरेको। अनि यहाँहरू जस्तो अग्रजहरूसँगको सङ्गतले अलिअलि अगाडि बढ्दैछु। र अहिलेसम्म मेरो 2टा सङ्ग्रहहरू निस्किसकेका छन्। म विशेष गरेर गीत लेख्छु बढी र कविता कहिलेकाहीँ कोर्ने गर्छु। मेरा 2टा सङ्ग्रह पोखिए यसरी पहिलो र यो गह पोखिएर गत वर्ष मात्रै निकालेको 2टा सङ्ग्रहहरू छन्। र सबै पोखिएकै छन्। अब यहाँ सबै पोखिएका छन्, आए जति सबै पोखिएका छन्। र म काम चाहिँ नेपाल रेड क्रस सोसाइटीमा गर्छु। जीविकोपार्जन त्यता छ, मानवीय सेवा क्षेत्रमा काम गर्छु म। र नेपाल स्रष्टा समाजसँग जोडिएर काम गरिरहेको छु। साहित्यिक क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गरिरहेको छु। विधान सरले झट्ट नाम बोलाइदिनु भयो। मैले के पढ्ने होला भनेर म यहाँ हेरिरहेको छु। मेरो चाहिँ अन्तिममै पालो आउँछ होला भनेर सोचेकी थिएँ। र यसबीचमा अब धेरै रचनाहरू राष्ट्रभक्ति, देशभक्तिका कुराहरू आए। र यसबीचमा चाहिँ मलाई अलिकति आमालाई सम्झेर मैले लेखेको एउटा गीत, म विशेष गरेर गीत लेख्ने भएको भएर यो 2 वर्ष अगाडि यो रिलिज भएको हो रेकर्ड गरेर। यो गीत छ एउटा, म यो गीत यसो गुनगुनाउने कोसिस गर्छु। मलाई यो त्यसरी गीतका स्वर त छैन, गला छैन मेरो, गुनगुनाउने कोसिस गर्छु। गीत भइसके पछाडि गुनगुनाउनु पर्छ जस्तो लाग्छ। अनुमति लिन्छु यहाँहरूसँग र सुरु गर्छु यसरी। यो चाहिँ म्युजिक नेपालको युट्युब च्यानलभित्र छ, आमा शीर्षकको गीत। मैले मेरी आमालाई सम्झेँ र उहाँलाई सम्झेरै लेखेको गीत हो। र गीत यसरी जान्छ। मैले पुज्ने देव तिमी मेरो भगवान, तिमी थियौ मेरो हिजो मेरो वर्तमान। अनायासै कुन मन्दिरमा ढुक्यौ आमा भन,
संसार छोडी गयौ किन रितो पारी मेरो संसार छोडी गयौ किन आमा आमा रितो पारी मेरो संसार छोडी गयौ किन मेरो हाँसो मेरो खुसी तिमी भित्रै थियो तिम्रो काखमा निदाउने रहर बाँकी रह्यो कुन निन्दामा सुत्यो आमा सकिन ब्योझाउन हो कुन निन्द्रामा सुत्यो आमा सकिन ब्योझाउन कुन दैवको शरण परौँ भन तिमीलाई पाउन कुन दैवको शरण परौँ फेरि तिमीलाई पाउन तिमी बिना एक्लै एक्लै कति बाँचुले म परेलीमा आँसु रोकी कति हाँसोले म खै कसरी बसौँ आमा तिम्रो साथ बिना खै कसरी बसौँ आमा तिम्रो साथ बिना तिमी सँगै जान्छु आमा आऊ मलाई लिन तिमी सँगै जान्छु आमा आऊ मलाई लिन आमा आमा तिमी सँगै जान्छु आमा आऊ मलाई लिन हवस् धन्यवाद यो गीतको सङ्गीत चाहिँ लक्ष्मण शेषले गर्नुभएको छ र यो बिन्दु परियारले गाउनु भएको छ यो गीत यति नै अहिलेलाई हवस् धन्यवाद पुष्पा खनाल म एउटा सानो जानकारी यहाँ गराउन चाहे नेपाल स्रष्टा समाजले राखेका सम्मानहरू 5वटा सम्मानहरू छन् यी 5वटा सम्मानहरूमा 2टा सम्मानहरू योगमायासँग सम्बन्धित छन् एउटा सम्मान योगमाया न्यौपाने योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान छ त्यो सम्मान चाहिँ प्रत्येक वर्ष 25,111 रुपियाँ सहितको हामी एउटा सम्मान पत्र दिन्छौँ त्यो चाहिँ योगमायाका आदर्शहरूमा रहेर लामो समयदेखि रचनाहरू पनि गरिरहेका र समाजको रूपान्तरणमा योगदान दिएका नारी स्रष्टाहरूलाई हामी प्रदान गर्छौँ अर्को छ योगमाया न्यौपाने अभियन्ता सम्मान त्यो पनि 25,111 प्रत्येक वर्ष प्रदान गरिन्छ यो चाहिँ योगमायाका बारेमा अनुसन्धान गरेका र योगमायाका बारेमा अथवा कुनै पनि सञ्चार अथवा कुनै पनि माध्यमबाट त्यसलाई प्रकाशित र उद्घाटित गर्ने त्यस्ता शोधकहरूलाई हामी दिने गर्छौँ साधकहरूलाई हामी दिने गर्छौँ शोधक साधक दुवै भने मैले उहाँहरूलाई हामी दिने गर्छौँ अर्को तेस्रो पुरस्कार छ सुभद्रा विश्वराज आचार्य स्रष्टा सम्मान त्यो स्रष्टा सम्मान चाहिँ प्राय गरेर छन्दमा कविता लेख्ने र अलि वरिष्ठतम साधकहरूलाई हामी दिने गर्छौँ 15,111 रुपियाँको त्यो छ प्रत्येक वर्ष दिइने त्यसै गरी दमन्ता खनाल स्मृति नारी स्रष्टा सम्मान छ त्यो नारी स्रष्टा सम्मान चाहिँ पुष्पा खनालले आफ्नै आमाको सम्झनामा राख्नु भएको सम्मान हो त्यो सम्मान पनि हामी प्रत्येक वर्ष प्रदान गर्ने गर्छौँ अनि त्यसपछि गएर अर्को सम्मान छ प्रसिद्ध कणेल स्मृति युवा राष्ट्रिय सम्मान छ त्यो चाहिँ चेतनाथ कणेल र सीता कणेलले आफ्ना पुत्रको सम्झनामा राख्नु भएको सम्मान हो अहिले चाहिँ हामी कस्तो फेजमा छौँ भने यो जेठ मसान्तभित्र 3टा सम्मानहरू योगमाया नारी स्रष्टा सम्मान र योगमाया न्यौपाने अभियन्ता सम्मान र दमन्ता खनाल नारी स्मृति स्रष्टा सम्मान त्यो 3टैवटा सम्मानका लागि यहाँहरूलाई कुनै त्यस्तो उपयुक्त सत्पात्र लाग्छ भने
नेपाल स्रष्टा समाजको फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट हेरेर यहाँहरूले उपयुक्त पात्रहरूको नाम सिफारिस गर्न सक्नुहुन्छ। जति पनि नामहरू आउँछन् त्यो हामी एउटा समितिमा लगेर राखिदिन्छौँ र समितिले स्वतन्त्रतापूर्वक काम गर्छ। अहिलेसम्म नेपाल स्रष्टा समाजले पुरस्कार दिन थालेको झन्डै 12-13 वर्ष भयो। अहिलेसम्म हामीलाई तिमीले दिएको पुरस्कार चाहिँ बेठिक भयो भन्ने एउटा पनि हामीले पाएका छैनौँ। त्यस कारणले हामीलाई पनि सघाउ पुर्याउनुहोस्। म यति कुरा चाहिँ मैले भन्न चाहेँ। र अब यसपछि म दीपकलाई सोध्न चाहेँ। दीपक लोहनीजी, तपाईँ टिप्दै हुनुहुन्छ, त्यो मलाई थाहा छ। त्यो टिप्नुका अतिरिक्त मेचीभन्दा बाहेकका तपाईँ र म मात्रै छौँ। मैले सुरुमै अलिकति केही न केही बोलेँ, केही न केही कविताका पङ्क्ति सुनाएँ। तपाईँलाई केही सुनाउन इच्छा छ भने तपाईँ सुनाउनुहोस्। तपाईँले सुनाइसकेपछि बल्ल म पुण्य खरेल सरबाट आइपुग्छु, किनकि उहाँको चाहिँ समीक्षा सहितको वाचन भयो हुनाले उहाँलाई मैले अन्तिममा राखेको हो। मेचीको गुन्जनमा यति मिठो साहित्यिक सृजनाहरू सुन्ने मौका पाएँ। विशेष गरी कवि विधान आचार्य जसले चाहिँ रिक्वेस्ट गरेर मलाई आज बोलाइदिनु भयो र यति मिठो एउटा नेपालकै प्रतिध्वनि सुनेको जस्तो आवाज मलाई भइरहेको छ। विशेष गरी बिम्बमा खेल्ने पूर्वेली कवि स्रष्टाहरू म सुरुदेखि नै पढिरहेको छु। उहाँहरू विशेष गरी बिम्बमा खेल्नुहुन्छ। आज पनि उहाँहरूको यो मेरोमा बत्ती गयो है, सुन्नु भएको छ भने कन्टिन्यू गर्नुहोस्। यदि यहाँहरूले मलाई सुन्नुभएको छ भने मेरोमा यति बेला बत्ती गयो, त्यस कारणले गर्दा यो समस्या आयो। सायद अन्यत्र पनि बत्ती गयो होला र दीपकजीको आवाज हामीले सुनेका छैनौँ। दीपकजीको आवाज नसुन्नुको कारण काठमाडौँका अरू क्षेत्रहरूमा पनि बत्ती गयो कि भन्ने मलाई त्यस्तो लागेको छ। पुष्पा, तपाईँ सुनिरहनु भएको छ? पुष्पाकोमा पनि छैन, दीपकजीकोमा पनि छैन। भनेपछि अब उहाँहरूकोमा बत्ती गयो होला। मैले इन्भर्टरको कारणले गर्दा यो मैले चलाइरहेको छु। म अब मैले सबैलाई मैले अनम्युट गरेँ, र म अब हामीहरू कृपया हामी सबैजना शान्तपूर्वक बसिदेऊ। म अब कसैलाई मैले म्युट गर्दिनँ र म अब यसपछि चाहिँ दीपकजीलाई त्यत्तिकै थाती राखेँ उहाँले जति बोल्नुभयो र म पुण्य सरतिर फर्किन चाहन्छु। पुण्य खरेल सर, तपाईँले आज वाचन गरिएका रचनाहरूमा भएको रचना धर्मिता, यसो भन्दा पनि बाहिरको आवाज धेरै आएको कारणले मैले म्युट गर्नु पर्ने अवस्था आयो। बाहिरपट्टिको आवाज धेरै आयो, मैले अरू सबैलाई म्युट गरेँ, मैले पुण्य सरलाई मात्रै अनम्युट गरेँ र पुण्य सरलाई मैले आग्रह गरेँ वाचित रचनाहरूको बारेमा समेत आफ्नो संक्षिप्त टिप्पणी र आफ्नो रचना वाचन गरिदिनुहोस्। पुण्य खरेल, मेरो सुनिँदैछ नि? सुनिँदैछ? कसले बोल्नु भएको? म पुण्य प्रसाद खरेल बोल्दैछु। सुनिएको छ तपाईँको, राम्रो सुने। तपाईँलाई खोलेँ नि त मैले, सुनिएको छ। नेपाल समाजको तर्फबाट विधान आचार्यजीले सुरु गर्नुभएको यो मेचीका गुन्जनमा आज इन्टरनेटै अनस्टेबल भइरहेछ। भयो। यस बापत विधान आचार्यज्यू, केशव आचार्यज्यू जसले मलाई पहिला सम्पर्क गर्न सुझाव दिनुभएको थियो अथवा सङ्केत गर्नुभएको थियो, दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। र म बिर्ता मोडमा बस्छु। पहिला मेरो अगाडि हुँ। मेरा 3वटा उपन्यास, 3वटा कथा सङ्ग्रह, 5-6वटा निबन्ध
सङ्ग्रहहरू संस्मरणात्मक तथा यात्रा संस्मरण र दुईवटा, एउटा सहलेखन भएको कविता सङ्ग्रह र एउटा रोकिन्न काबेली भन्ने कविता सङ्ग्रह प्रकाशन भएका छन्। जम्मा 12वटा जस्तो सृजनाहरू प्रकाशित छन्। एउटा कथा सङ्ग्रह साझाले प्रकाशन गर्ने भनेर भनेको थियो, साझा बर्लुङै लड्यो, प्रकाशन हुन पाएन। त्यो त्यसै छ र 1-2वटा कृतिहरू निकाल्ने प्रकाशक पाउँदाखेरि निस्किने किसिमका थिए। मेरो आफ्नो बारेमा म सुशेली साहित्यिक परिवार भन्ने एउटा साहित्यिक परिवार र चेतना प्रकाशन संस्था भन्ने झापाली संस्थासँग सम्बन्धित छु। र म अब आफ्नो विषयमा प्रवेश गर्छु। आज 14-15 जना स्रष्टाहरूले कविता वाचन गर्यौं। यहाँ विधान आचार्यज्यूले नै सुरुमा आजको मान्छे भन्ने शीर्षकको राम्रो कविता पस्किनु भएको थियो, कवितांश भनौँ, त्यहाँबाट सुरु भएको थियो। म त्यो कविताको लामो कविता थियो भनेपछि त्यसको टिप्पणी त्यसबाट जति सुने त्यो राम्रो लाग्यो। त्यस पछाडि खगेन्द्र खुसीले भुवा भन्ने गजल सुनाउनु भयो। त्यो गजल मेरोमा डिस्टर्ब भयो, मैले चाहिँ राम्रो मिलाउन नपाएकोले त्यो राम्ररी मैले सुन्न पाइनँ। र अरू जति कविताहरू सुने टङ्क विकल्पज्यूको आवाजमा गडबडी भएकोले राम्ररी बुझेन, तर पनि त्यो राष्ट्रवादी रचना थियो भन्नेसम्म चाहिँ बुझेँ। र आजका कविताहरूले मुलुकका आजका यथार्थहरू, आजका हाम्रो देशका समस्याहरूलाई नै विशेष गरेर केन्द्रित गरेर आएका थिए। हाम्रो विवेक निशानीज्यूको कविता भने उहाँको उमेर अनुसारको एउटा क्याम्पसका विद्यार्थीहरूको जस्तो जीवन, जस्तो चेतना हुन्छ त्यस्तै किसिमले उहाँको त्यो सृजना आएको थियो। केशव आचार्यज्यूको कविता थियो उनको रूपरङ्गले मोहित भएको होइन म भन्ने। यो आफ्नो कवित्व, आफ्नो सृजना अथवा कवित्वको आराध्य देवीलाई आफ्नो देवी ठानेर, तिनैलाई प्रेयसी ठानेर अध्ययन कक्षमा सजिएकी ती प्रति समर्पित भएर लेखिएको कविताले एउटा कविको सधैँभरिको आफ्नो चिन्तन, आफ्नो प्यार कोसँग हुन्छ भन्ने उहाँले प्रस्ट्याउनु भएको कविता थियो। यस्तै शिशिर भट्टराईज्यूले एउटा गजल सुनाउनु भयो, साह्रै राम्रो। जुन बेच्न सक्छन् काली बेच्न सक्छन् भन्दै रारा नारा सारा सबै बेच्न सक्छन् भनेर आजको वर्तमानमा हाम्रा मुलुकका जुन नेताहरू छन् ती नेताहरू जनताप्रतिका विश्वासिला र भरपर्दा छैनन् भन्ने किसिमको उहाँको अभिव्यक्ति हुन्थ्यो। र त्यो हामी सबैले बोध गरेको, जुन जोगी आए पनि कानै चिरेको भन्छन्, साँच्चै कानै चिरेकाहरू मात्रै हुन्छन् कि क्या हो भन्ने अभिव्यक्त हुने किसिमको थियो। यस्तै शिव रेग्मी प्रणतज्यूले मुर्दा शान्तिको कविता सुनाउनु भयो। मलाई यो के लाग्यो भने आज कोरोनाले सन्त्रस्त भक्रन्न पारेको हाम्रोमा पल्लो घरमा यदि कसैको निधन भयो, आफ्ना आफन्तको निधन भयो भने हामी चुपचाप घरमा छौँ। हामी चुपचाप घरमा बसिरहनु, बाँच्नुसँग उसको सक्रियतासँग कुनै अर्थ रहँदैन। त्यो शान्ति भनेको मुर्दा शान्ति हो, बाँचेको शान्ति होइन। त्यही अभिव्यक्त गर्ने सुरुमा त उहाँले अलि निराशावादी जस्तो किसिमको पारेर सुरु गर्नुभएको थियो। अब हुँदैन, धरती चाहिँ प्रलयतिर लाग्यो, हाम्रो सबैको केही लाग्दैन चाहिँ गरेर, तर टुङ्ग्याउनेमा अलिकति आशा नै भएको कुरा गरेर टुङ्ग्याउनु भएको छ। यो अहिलेको कोरोनाले जुन संवेदना शून्य पार्दै, एउटा सक्रियता शून्य पार्दै ल्याएको मैले पनि बोध गरेँ। मेरो साथीको आमा खस्नुभयो, अर्को साथीको बुवा खस्नुभयो, अर्को साथीको मित्र खस्नुभयो। ती साथीहरूकोमा पुग्न सकिनँ, चुपचाप मैले यहाँ बस्नु पर्यो। यस्तो स्थितिको सिर्जना भएको यो कुराको चित्रण गर्ने कविता थियो। मधु केरुङजीले यो शताब्दीको मानिस भन्ने कविता जुन सुनाउनु भयो, मान्छे एउटा सर्वथा शक्तिशाली हो, तर उसलाई उसको शक्ति देखाइदिनु पर्छ भनेर कविले, जसरी हनुमानलाई पारि तर्न जान नसक्ने बेलामा तिमी त हनुमान हौ तर्न सक्छौ शक्ति देखाइदिएको थियो, त्यस्तै गरेर मानवलाई, मान्छेलाई शक्ति देखाइदिने, शक्तिशाली हो, जस्तोसुकै अप्ठ्याराहरू, जस्तोसुकै असजिलाहरू, जस्तोसुकै विकटमा पनि उ जान सक्छ र सजिलो बनाउन सक्छ भन्ने बनाउने
देखाउने किसिमको कविता थियो। त्यो साह्रै राम्रो कविता थियो यो शताब्दीको मानिस। यस्तै लीला अनमोलको कविता थियो देश भनेको के हो। उहाँले आफ्नो सानी छोरीको संवादबाट सुरु गर्नुभयो र मुलुकमा भएका अहिलेका विकृतिहरू, विसङ्गतिहरू, अप्ठ्याराहरू, जुन भ्रष्टाचार छन्, जुन कमिसनखोरीहरू छन्, जुन हाम्रा विदेशमा विदेशिनुपर्ने बाध्यताहरू छन्, तिनीहरू हो देश भनेर तिनीहरूमाथि प्रश्न उठाउँदै यथार्थमा हाम्रा आफन्तहरूले, हाम्रा नानीहरूले आनन्दले खेल्न पाउने अथवा जो धान नाच्नेहरू छन् उनीहरूले धान नाच्न पाउने, जसले खेतीपाती गर्नुपर्ने हो उनीहरूले खेतीपाती गर्न पाउने एउटा लोकतन्त्रात्मक सबैको लागि नैसर्गिक मुलुक चाहिँ देश हो भन्ने कुरालाई अभिव्यक्त गर्न खोजेको राम्रो कविता थियो। विवेक निशानीजीको बारेमा मैले अघि भने उहाँको चाहिँ आफ्नै प्रेयसीसँगको देखभेटदेखि उहाँसँगका सम्पर्क सम्बन्ध अभिधात्मक थियो यो कविता। र तर कविताको शैली, कवितामा जुन सौन्दर्य, जुन कला हो त्यो चाहिँ त्यसले भने भरिपूर्ण थियो। उहाँको वाचन पनि राम्रो थियो। सन्देश सुब्बाको याङदेने कान्छीको झोक, याङदेनकी कान्छीको जीवनचर्या, उनसँगको सम्बन्ध, उनका आफ्ना प्रेमीहरू, त्यसको चित्रण गर्दै गर्दै जब उनको परम्परागत रूपमा जिउने पेसामाथि नै हस्तक्षेप हुन थाल्छ, उनी सहन्नन् भनेर एउटा नेपाली चेलीको अथवा नेपालीहरूको जसको आफ्नो अस्मितामाथि भनौँ, आफ्नो रोजगारीको जुन परम्परागत पेसा छ त्यसैमाथि हस्तक्षेप आयो हुन थाल्यो भने सहँदैनन् कसैले पनि भन्ने सङ्केत गर्ने एउटा प्रतिनिधिमूलक कविता थियो। राम्रो कविता थियो। टङ्क विकल्पजीको टुप्पातिर अलिकति बुझेँ, व्यर्थैमा कुचेष्टा नगरे हुन्छ, स्वाभिमानले उठेको मेरो देश झुक्दैन भन्ने सन्देश दिने किसिमको कविता राम्रो थियो। जय राष्ट्रवाद क्षेत्रको प्रेम ओझाजीले प्यारो धरती शीर्षकको कविता सुनाउनु भयो। वास्तवमा पाँच थरका आसपासका सबै प्राकृतिक निधिहरू, ती सौन्दर्य, त्यहाँका खोला खोल्छाप, डाँडा पखेरा, कन्दराहरूको चित्रण गर्दै उहाँले सुनाउनु भयो। र आखिर ती त्यस्तो सुन्दर ठाउँमा आखिरमा भने दुःखमा बाँचेका, पीडामा बाँचेका, एकदम खान नपाएर, लाउन नपाएर, न्याय नपाएर बाँचेका नेपालीहरू त्यहाँ छन्, जनता छन्। प्राकृतिक सौन्दर्यता चाहिँ यस्तो राम्रो छ, तर यहाँ बसेका मान्छेको हकीकत पनि यस्तो छ भनेर यो विसङ्गत स्थिति छ, यसलाई निराकरण गर्न हामी लाग्नुपर्छ भन्ने सन्देश दिने किसिमको स्थिति, यो कोरा कठोर यथार्थ उहाँले चित्रण गर्नुभएको कविता थियो। मुनाराज शर्माज्यूले यो रुकुममा घटेको पछिल्लो घटना, जो नवराज विक सँग माथिल्लो जाति युवतीको प्रेम भयो, उनी विवाह गर्न आफ्नो साथीभाइसँग गएको बेलामा गाउँलेले जुन भेला भएर ती जानेमाथि नै आक्रमण गरे र दुईजनाको हत्या भयो भन्ने सुन्यौँ। यो अत्यन्त हाम्रो मुलुकको निमित्त कालो कलङ्क हुने घटना घटेको थियो। त्यसप्रति हामी सबैले भर्त्सना गर्नुपर्छ। यो 20औं शताब्दीको युगमा, 21औं शताब्दीको युगमा आज पनि जातपातको नाममा मान्छेहरूमा विभेद हुने, जातपातको नाममा अवहेलना हुने र विशुद्ध प्रेममाथि यो छेकाबार गर्ने परिपाटी अत्यन्तै घृणायोग्य कुराहरूलाई चित्रण गर्दै नवराजप्रति समर्पित गरेर लेख्नु भएको कविता राम्रो थियो। उहाँका कविताहरू त्यसै पनि राम्रा हुने गर्छन्। उहाँलाई चाहिँ धन्यवाद छ। उहाँको कवितामा मेरो पनि आफ्नो भावना गाँसिएको छ। प्रकाश बुढाथोकीजीले भाग्यमानी कविता सुनाउनु भयो। अप्ठ्याराहरूमा पनि, असजिलाहरूमा पनि, काँडाहरूमा पनि हिँड्न सक्ने, अँधेराहरूमा पनि हिँड्न सक्ने र अप्ठ्यारोमा पनि सफल हुने त्यो भाग्यमानीको कथा कविता सुनाउनु भयो। राम्रो कविता थियो। कसै कसैलाई साँच्चै जिन्दगीभरि सत्र पल्टिरहन्छ, कसैले जतिसुकै प्रयत्न गर्दा पनि कहिले पनि राम्रा दिनहरू आउँदैन, यो कुराको चित्रण हुने किसिमको कविता थियो। यस पछाडि गणेश निरौलाजीले कविता सुनाउनु भयो, मेरो कोठेबारी। हाम्रो कोठेबारीलाई उहाँले हाम्रो घरलाई बनाउनु भएको छ, हाम्रो गाउँलाई बनाउनु भएको छ, हाम्रो देशलाई बनाउनु भएको छ र हाम्रो देशमा हाम्रो विद्यालयलाई हाम्रा गाउँका टाँकीका गुणहरू बनाएर त्यहाँ कोरलिएका, त्यहाँबाट उड्न थालेका बचेराहरू पहिले त इउँदो खेल्थे, यहीको टाँकी वरिपरि खेल्थे, हाम्रै घरका हाम्रै दाँतीमा गुण बनाउँथे, यतै बस्थे, हाम्रै वरिपरि हुन्थे। तर अहिले चाहिँ 7 डाँडा पारी
7 समुद्र पारी पुग्छन् र बाबुआमा मात्रै यहाँ हुने स्थितिको चित्रण गरिएको अत्यन्तै मिठा शब्दहरूमा मिठो चित्रण भएको कविता थियो। विदेशी नै सन्तानप्रतिको पीडा, विदेशीकाहरू देश माया मार्नेहरूप्रतिको एउटा चाहिँ दुःखद कुराको चित्रण गर्ने कविता थियो। विमल वैद्यजी उहाँको म कविताहरू सुन्छु, लेखेका कविता पनि पढ्छु। यो कविता मैले केही दिन पहिले पढ्न पाएको थिएँ र उहाँको कविताहरू हिजो अस्ति कान्तिपुरले पनि केही जेल कविताहरू वाचन गरेर सुनायो, त्यसमा पनि मैले एउटा कविता सुनेको थिएँ। यो कविता पनि राम्रो छ। हाम्रा परम्परागत एकदम 32 लक्षणले युक्त महिला चित्रण गर्छन् नि, हो त्यस्तै किसिमकी श्रीमतीको चित्रण हुने कविता। तर मलाई के लाग्छ अहिले भने अलिकति मेरो फरक सोच, अब हाम्रा दिदीबहिनीहरू, हाम्रा महिलाहरू, हाम्रा श्रीमतीहरू सर्वथा यसरी उनी नहुँदाखेरि यस्तो हुनेको सट्टा हामी पनि हात बाँड्न थाल्ने र उनी नहुँदाखेरि यस्तो नहुने परिस्थिति चाहिँ सिर्जना गर्नपट्टि पनि लाग्नुपर्छ होला भन्ने सन्देश पनि त्यसमा आइदियोस् भन्ने चाहिँ म चाहन्छु। हुन चाहिँ यो कुरा हाम्रो अपेक्षा चाहिँ हो, तर साँच्चै मैले खगेन्द्र सङ्ग्रौलाको एउटा संस्मरण पढेको थिएँ। उनकी श्रीमती अमेरिका गएपछि घरमा माकुराको जालो पनि कतै केही गर्दा नहराएको, धुलो पनि जतासुकै भएको, भाँडा बटुका पनि कुनै सफा नभएका, म उनी आउँदा जस्तो थियो यो घर त्यस्तै राख्छु भनेर कोसिस गरेको थिएँ। पछि त उनी आउँदा त हेर्नु नहुने, साथीभाइहरू कोही परबाट आयो भने परै भेटेर मेरो घरमा नजाउँ भन्नुपर्ने किसिमको भयो भनेर उहाँले सुनाउनु भएको थियो। त्यस्तै भएको चित्रण छ यो। त्यस पछाडि पुष्पा खनालजीको आमा बितेपछि छोरीहरूले जे बोध गर्छन्, आमाप्रतिको शोक, आमाप्रतिको श्रद्धा जे व्यक्त गर्छन् त्यो गीतमा अभिव्यक्त भएको थियो। यति कुराहरू हामीले सुन्यौँ। म दिपकजीको बारेमा केही भनिनँ, उहाँले त्यसै पनि विशिष्ट स्रष्टा हुनुहुन्छ। मलाई आज के चाहिँ खुसी लाग्यो भने नेपाल स्रष्टा समाजका अध्यक्षज्यू, नेपाल स्रष्टा समाजका महासचिवज्यू सहभागी भएको 17-18 जना कवि स्रष्टाहरू सहभागी भएको यो कवि गोष्ठीमा सहभागी हुन पाइयो। अब म मेरो रचना सुनाऊ। हस्, यहाँले सुनाउनुहोस्। मैले केही दिन पहिले लेखेको, यही कोरोना पसिन थालेपछि लेखेको एउटा कविता फेसबुकमा पनि हालेको थिएँ। ठुल्दाई भन्ने, अब नयाँ कविता सुनाऊ भन्ने लाग्यो र त्यही कविता सुनाएँ। ठुल्दाई हैरानै पार्यो नि, घमण्ड त चोर्नै पार्यो नि। यसो सम्झन्छु म त अलि सानो काँटीकै पनि हुँ, त्यसमाथि अलिक हेपिएरै बाँचिरहेको पनि हुँ। छरछिमेक जोरीपारीसँग पनि कहिल्यै फुर्ती नलडाएको। तपाईँ त दाइ साँच्चै आफूलाई विश्वको सम्राटै ठान्थ्यौ, सम्राटै थियौ पनि त। ठुलो दार्कै हौ, धाँगरै हौ, छरछिमेक जोरीपारीलाई उठ भनेर उठाएकै हौ, बस भनेर बसाएकै हौ। औँठे जोरीमा नारिनु नै पर्दैनथ्यो तिमीले, परै हार्दथे नि जोरीपारीहरू। साँच्चै लड्नु भिड्नु परिहाल्यो भने तिमीसँग के थिएन? तिम्रा आणविक परमाणविक बम के गुलेली मट्याङ्ग्रा हुन् र? युद्धपोत र फाइटरहरू ती कुनै लट्ठीमा उनेका फिरफिरे हुन् र? तिमी छिनमा ब्रह्माण्ड चार्न सक्छौ, छिनमा समुद्रको पिँध छान मार्न सक्छौ। रुसले तिमीलाई आँखा तर्यो कि, उत्तर कोरियाले आँखी भौँ खुम्च्यायो कि, लिबियाले बाङ्गो आँखा लायो कि, तिम्रा ठाउँमा खुफिया कम्प्युटर छन्। सुसुक्क गरेको तिमी थाहा पाइहाल्छौ, इटाको जवाफ पत्तरले फर्काइहाल्छौ। ठुल्दाई तिमीले क्युबालाई कसो गर्यौ, लिबियालाई कसो गर्यौ, इराक, इरान या प्यालेस्टाइनलाई कसो गर्यौ? भियतनाम र कोरियाको कुरा छोडौँ अहिले, भेनेजुएला र चिलीको पनि कुरा छोडौँ अहिले। मानव अधिकार नामको तिम्रो मनमानी मन्त्र ठुल्दाई, अरूहरूले जे बुझे पनि अचाइनोले खुकुरीको चोट त राम्ररी बुझेकै हुन्छ। यसो सम्झन्छु म त अलि सानो काँटीकै पनि हुँ, अलिक हेपिएरै बाँचिरहेको पनि हुँ। तिमी त ठुल्दाई विश्वको खटन पटन आफ्नै ठान्थ्यौ, विश्व एउटा घोडा हो भने त्यसको लगम आफ्नै हातमा छ ठान्थ्यौ। कुनै भैँचालोसँग त तिमी टेरेनौ, कुनै आँधी हुरी सुनामीसँग त तिमी हारेनौ कि कसो त ठुल्दाई? तिमीले हिसाब राखेकै होला, तिमीले पठाएका बमले कति मान्छे मार्यो आजसम्म? जापानमा, कोरियामा, प्यालेस्टिन, भियतनाममा, इराक, इरानमा आजको विश्वको जनसङ्ख्यासँग तुलना गर्न सकिन्छ? तिमीले बेचेका राइफल गोली गट्ठाले कति रगत बगाए होला, प्रशान्त महासागरको पानीसँग तुलना गर्न सकिन्छ? अहो, यी प्रश्न गर्दै गर्दा मेरा आङभरि काँडा उम्रिए। म सम्झन्छु
मान्छे मार्नका लागि तिमी कति बहादुर रहेछौ, रगत छ्यालबेल पार्न कति शक्तिशाली रहेछौ, मान्छे मार्न त तिमी ठुलै रहेछौ नि ठुल दाइ। आज एउटा सानो भाइरसले हामीलाई अत्याइरहँदा झुक्किएर मेरा आँखा ठुल्दाई तिमीतिर पनि परे, तिमी पनि आलस तालस पो रहेछौ। आज पो भेन्टिलेटर बनाउन आदेश गर्दै रहेछौ। ती कुनै बमहरू, ती कुनै राइफलहरू, एसएमजी एलएमजीहरू नकाम भएछन् नि, ती कुनै फाइटरहरू, ती युद्धपोतहरू, बेडाहरू केही न केही भएछन् नि ठुल्दाई। तिम्रो ठुल्दाईको बिल्ला पनि अब खुइलिएछ, एउटा सानो भाइरसले हैरानै पारेछ नि, तिम्रो घमण्ड चोर्नै पारेछ नि। आऊ अब अरूतिर पनि हेर, अब ठुलो सानो बराबर नमस्ते गरागर गरौँ। यो विश्व साझा हो, हामी सबैको हो। आऊ नमस्ते गरागर गरौँ, साबुन पानीले आफ्नो मन धोएर अङ्कमल गरौँ। धन्यवाद। धन्यवाद, नमस्कार। मैले सबै सम्मान्य स्रष्टाहरूलाई हार्दिक नमस्कार गर्न चाहे। आज हामीले पुण्य खरेल, गणेश निरौला, केशव आचार्य, प्रकाश बुढाथोकी, टङ्क विकल्प, मुनाराज शर्मा, लीला अनमोल, खगेन्द्र खुसी, विमल वैद्य, शिशिर भट्टराई, प्रेम ओझा, सन्देश सुब्बा, मधु केरुङ, पुष्पा खनाल, शिव प्रणत, विवेक निशानी र दीपक लोहनी तथा म स्वयं हामी उपस्थित रह्यौँ। म सबैलाई हार्दिक सम्मानपूर्वक हार्दिक साधुवाद पनि प्रकट गर्न चाहन्छु। अन्तिममा मात्रै म मेरो परिचय गर्न चाहे। मेरो नाम विधान आचार्य हो। मेरो घर चाहिँ तनहुँ जिल्लामा पर्छ, चुन्दिरमघा भन्ने ठाउँमा हो। म त्यही भानुभक्त आचार्यकै कुलको नै आचार्य हुँ। म यति बेला म युनिभर्सिटीसँग सम्बन्धित छु, किर्तिपुर क्याम्पससँग। म बिचमा क्याम्पस प्रमुख भएर विराटनगरमा पनि केही समय आएको थिएँ। त्यति बेला शिवजीहरूसँग दमक क्याम्पसमा भेट पनि भएको थियो। म 60 देखि 62 सालसम्म विराटनगरमा बसेँ। मेरा कविता सङ्ग्रहहरू 4वटा प्रकाशित छन्। एउटा लघुकथा सङ्ग्रह प्रकाशित छ र डेमोग्राफी र अरू विषयका अङ्ग्रेजीमा लेखिएका पुस्तकहरू केही छन्। सम्पादनहरू समेत गर्दा लगभग 2.5 दर्जन जति होलान्, सबै मिलायो भने। म काठमाडौँमै बस्छु। म अहिले केशव आचार्य देखिरहेको छु, प्रकाश बुढाथोकी यहीँ हुनुहुन्थ्यो। हामीहरू सँगै हिँडेका साथीहरू कुनै समयमा। मैले झापा र मेचीको कुरा गर्दा, खास गरी झापाको कुरा गर्दा म अलिकति भावुक पनि हुन्छु। किन भावुक हुन्छु भने जीवन आचार्य मेरो अत्यन्त मिल्ने साथी हो। असाध्यै धेरै जीवन, म र राजेन्द्र सलभ हामी तीनजनाले मिलेर एउटा अफिस जस्तो पनि खोल्यौँ। जीवन कलाको कामहरू गर्थे, म स्क्रिप्टहरू लेख्ने काम गर्थेँ, भाषाको शुद्धिकरण गर्ने काम गर्थेँ। हुन त मेरो विषय नेपाली भाषा होइन, म डेमोग्राफी, स्ट्याटिस्टिक्स आदि इत्यादि पढाउने गर्छु, पढाउने गर्छु र पनि म नेपाली भाषा हेर्ने गर्थेँ र राजेन्द्र सलभ त्यसलाई चाहिँ उत्पादन गर्ने काम गर्नुहुन्थ्यो। त्यसरी हेर्दा झापा चाहिँ चाहे विष्णुविभु घिमिरेको नाम लिउँ, चाहे म 4-5जना साथीहरूको त मैले नाम लिनै चाहेँ, फरक तरिकाले नाम लिन चाहेँ। मैले मेरा समकालीन फरक तरिकाले नाम लिन चाहेका साथीहरू जीवन आचार्य, मदन ढकाल, हिरा आकाश र भर्खरै दुर्गा दाहाल। यी 4जना चाहिँ मेरा, मदन दाई अलिकति हामीभन्दा सिनियर हो, लक्ष्मण हामीसँगै होला अथवा उमेरको तलमाथि होला, सँगै होला, केशवजी नै हुनुहुन्छ अघि। हामीहरू सँगसँगै छौँ। म 2042 सालको शनिश्चरीको महानन्द पुरस्कार किन नहोस्, 44को त्यो धुलाबारीको किन नहोस्, त्यसपछि 46को इलाममा भएको त्यो पुरस्कार समारोह, महानन्द पुरस्कार समारोह किन नहोस्। विमललाई त मैले भन्न पनि चाहेँ। त्यो इलाममा त्यति बेला आउँदाखेरिमा जीवन आचार्यको भर्खर निधन भएको थियो, वैशाख 23 गते, र हामी जेठको 1-2 गते इलाममा भएको महानन्द पुरस्कारमा हामी भाग लिइरहेका थियौँ। त्यति बेला मैले के सुरले लेखिसकेपछि म त्यो कापीमा रजिस्टरमा लेखेर हामीहरू काठमाडौँ फर्क्यौँ। त्यसका 1-2वटा घटनाहरू छन्, म त्यो घटनापछि भनौँला। तर त्यसका केही वर्षपछि मलाई रमण घिमिरेले इलामबाट मलाई फोन गरे, रमणले, दाइ तपाईँ कता हुनुहुन्छ, तपाईँलाई यहाँ निम्ता थिएन इलाम महोत्सवमा भनेर भन्दा मलाई त केही निम्ता थिएन भने मैले। मलाई असाध्यै खुसी रमणले मलाई कति बेला दिए भने, जति बेला रमणले मलाई फोन गरेर भने यहाँ गेटमा तपाईँको हस्ताक्षरको नक्कल गरेर गेटमा लेखिएको छ, त्यति बेला मैले लेखेको रहेछु, यति धेरै सुन्दरता र यति धेरै आत्मीयता इलामलाई कसले दियो?
भनेर आफूले प्रश्नवाचक चिन्ह र मैले हस्ताक्षर गरेको रहेछु। एकातिरको द्वारमा लक्ष्मीदेवी सुन्दासले लेख्नु भएको कुरा र अर्कोतिरको द्वारमा मैले लेखेको कुरा चाहिँ करफोकमा त्यो टाँगिएको छ भन्दा मलाई असाध्यै धेरै खुसी पनि लागेको थियो। त्यसैले म इलाम, झापा, पाँचथरहरूसँग म अलिकति मनले पनि गाँसिएको छु। त्यति मात्र नभएर झापाको कुरा गर्ने हो भने चाहे त्यो माथि नकालभन्दा बाहुनडाँगी, शान्तिनगर, बुधबारेहरू जस्ता ठाउँहरूको कुरा किन नहोस् र तल पाठामारी, डुबडुबी, बनियानी, मित्तल टी स्टेटहरू भएका ठाउँहरू र यताबाट गौरीगञ्ज, गौरादहरूको कुरा किन नहोस्, म झापा, मेरो जिल्ला तनहुँभन्दा बढी मैले झापा घुमेको छु। त्यस कारणले पनि मलाई मेचीसँग अलिकति आत्मीयता पनि छ। आज यो काम हामीले यसरी गर्न पायौँ, म अत्यन्त खुसी छु। म यहाँहरूलाई के पनि भन्न चाहेँ भने नेपाल स्रष्टा समाजले यसै गरी पकेटमा रहनुभएका साहित्यकारहरूसँग, म पकेटमा भनेर स्थानीय भन्दिनँ है, म काठमाडौँ र मफसल भन्ने शब्द पनि म प्रयोग गर्दिनँ कहिले पनि। मैले यहाँ खालि भनेको मात्रै हो, झापामा रहनुभएका अथवा इलाममा रहनुभएका या पाँचथरमा रहनुभएका राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका स्रष्टाहरूसँग हामी आज यसरी भेट्ने अवसर हामीले प्राप्त गऱ्यौँ। त्यसका निमित्त यो अवसर यहाँहरूले पनि हामीलाई जुटाइदिनु भयो। म यहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। नेपाल स्रष्टा समाजले नियमित तरिकाले योभन्दा 5 दिन अगाडि हामीले चितवनसँग चितवन केन्द्रित स्रष्टाहरूको गऱ्यौँ। त्यसपछि बुटवल, भैरवा, पाल्पा केन्द्रित स्रष्टाहरूको गऱ्यौँ। काठमाडौँमै हामीले 2-3 पटक गऱ्यौँ। अहिले हामी 12औं पटक यो यस्तो अनलाइनमा गर्दैछौँ। लघुकथा गोष्ठी पनि हामीले सञ्चालन गऱ्यौँ। भलै त्यो नेपाल स्रष्टा समाजको ब्यानरबाट नहोस्, यहाँहरू सबजना आइदिनु भयो, आफ्ना रचनाहरू वाचन गरिदिनु भयो। म अत्यन्त कृतज्ञ छु। म यहाँहरूको सर्जकको जीवन अझ उन्नतितिर जाओस्, उन्नयनतिर जाओस् भन्ने हार्दिक कामना सबैलाई गर्न चाहन्छु। मेरा समकालीनहरू, पछि लेखिरहनु भएकाहरू र मेरा अग्रजहरू सबैलाई नमन गर्न चाहन्छु। नेपाल स्रष्टा समाजको तर्फबाट हार्दिक नमस्कार, नमन। मैले यो बैठक यही अन्त गरेँ। अनुमति दिनुहोस्। नमस्कार।